we are okay. So it is not just about the making, but it is also about the awareness program. So यो awareness program को कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले गएर sanitary pad बाँड्ने मात्रै गर्दैनौँ हैन. सो हाम्रो चाहिँ एउटा अर्गनाइजेसन छ टेक्का भनेर जसको थ्रुबाट चाहिँ हामीले यो sanitary pad बनाइ पनि राखेको छौं. अनि यसलाई चाहिँ हामीले in collaboration with a lot of other people हामीले चाहिँ यसलाई चाहिँ फ्रीमा डोनेट गरिराखेको छौं. यो फ्रीमा डोनेट गर्दाखेरि चाहिँ we focus on the health, the hygiene and diet. यो तीनटा कुरालाई फोकस गरेर चाहिँ हामीले सैनिटरी प्याड डिस्ट्रिब्युसन क्याम्पेन्सहरु चलाइरहेको छौं. राधा म्यामले भन्नुभयो जस्तै जुन यो मिसकन्सेप्सन छ नि त यो पिरियड ब्लड भनेको चाहिँ इम्प्योर हुन्छ भन्ने त्यो कुरा बारेमा पनि हामी डिस्कसन गर्छौं. एक्चुअल पिरियड्स हुँदाखेरि ह्युमन बडी भित्र लाइक वुमनको फिमेल बडी भित्र के हुन्छ त त्यो कुरालाई पनि डिस्कस गर्छौं. यो मेन्स्ट्रुएसनमा प्रपरली हामी हाइजिनिक भएन भने कस्तो कस्तो खालको रोग हामीलाई हुन सक्छ त भन्ने कुराहरु पनि हामी गर्छौं. अनि यसलाई चाहिँ मिनिमाइज गर्नको लागि कस्तो एक्सरसाइज गर्नुपर्छ त कसरी हामी हाइजिनिक एभ्री डे हामी कस्तो खालको लाइट एक्सरसाइजेसहरु गरेर पनि हामी यसलाई प्रिभेन्ट गर्न सक्छौं भन्ने कुराहरु पनि गर्छौं. अनि त्यसपछि फाइनली वी क्यारी on with the distribution program. So I would like to take this opportunity to share the video. Please let me know if you don't see the video or hear the video. देखिन्छ? हजुर ठिक छ देखिन्छ. सुनि पनि राख्नु भएको छ, सुनिराखेको छ. सुनेछ.
Okay, thank you so much. I hope you तपाईहरुले इन्जोय गर्नुभयो होला भिडियोलाई चाहिँ। सो हामीले के गरिरहेको छौं भनेर भन्नु पर्दाखेरि चाहिँ अहिलेको स्टेटमा चाहिँ हामीले वी आर प्रोड्युसिङ द मेन्स्ट्रुएसन प्याडहरु बनाइरहेको छौं अनि वी आर कोल्याबोरेटिङ विथ भेरियस अदर अर्गनाइजेसन हु वुड वान्ट टु सपोर्ट दिस प्याड्स अनि योलाई चाहिँ हामीले फ्रीमा फर्स्ट लेभलमा चाहिँ हामीले स्लम एरियाजहरुमा चाहिँ हामीले नेपाल बसोबाससँग मिलेर नेपालको 68 डिस्ट्रिक्ट्समा चाहिँ यो स्लम एरियाजहरुमा चाहिँ हामीले यसलाई डोनेट गरिरहेको छौं along with the awareness campaign. Besides that हामी स्कुल कलेज नेपालको गभर्नमेन्ट स्कुल्सहरुमा पनि हामीले यही कुराहरु गर्न खोजिरहेको छौं जस अब यही प्रोग्राम्सहरु गर्नको लागि रोटरीसँग हामी पार्टनरशिपको पनि कुराहरु भइरहेको थियो हैन because I am also a part of Teach for Nepal network हैन अनि we also have a lot of schools who is already working with us अनि हामीले चाहिँ यसलाई चाहिँ स्लोली बढाउँदै one school at a time भनेर चाहिँ हामीले काम गर्दै छौं यो नेक्स्ट सैटरडे चाहिँ हाम्रो नुवाकोटको एउटा स्कुलमा हाम्रो यसरी नै प्रोग्राम छ हैन सो आई होप हामी यसरी नै कोल्याबोरेसनमा अगाडि बढ्दै जान सक्छौं होला एन्ड at the end of the day I feel that together we can make a difference and if we keep inspiring each other and supporting each other and definitely we can reach to that place one day where we find सबैजना चाहिँ महिला पुरुष भन्दाखेरि पनि हामी एक हौं भनेर अगाडि सँगै बढ्न सक्छौं थ्यांक यू Thank you so much, Shailaja ji. Young entrepreneurs like you never cease to amaze us. अहिले त शहरिया बजारमा अनेकौं साधनहरु उपलब्ध छन् menstrual cup, tampons, pads, etc. तर पनि still non-degradable pads को लाई विस्थापन गर्न सकेको छैन in spite of being more economic and easier to use. झन् पहुँच नभएको ठाउँमा त प्याड कालोसँगै अहिले पनि प्रतिस्पर्धा गरिरहेको छ हजुरको भिडियोमा पनि त्यो कुरा आयो हैन महिनावारी के हो सँग व्यवस्थापनको उपाय पनि यसरी उपलब्ध गराउनु भएको छ जुन त्यसको लागि चाहिँ त्यस क्षेत्रमा हजुरको योगदान हामीले सराहना गर्दछौं Thank you very much for your presentation also for giving us valuable information about the biodecomposable fibers materials that can be used and what other new strategies can be adopted यससँगै अगाडि बढ्ने क्रममा महिनावारीसँग जोडिएको विषयमा अन्य धेरै क्रियाकलापहरू पनि भएका छन् ताली र गाली उत्तिकै पाउँदै आएको डेभलपमेन्ट सेक्टरले पनि केही एक्सपिरियन्सहरू बटुलेको छ र केही कार्य गर्दै आएको छ यही एक्सपिरियन्सहरू शेयर गर्दिनु हुनको लागि वाटर एड नेपालका एमएचएम फोकल पर्सन सन्ध्या चौलागाईजीलाई म अनुरोध गर्दछु So thank you. My presentation share गरे है मेरो स्क्रिन देखिरहेछ हजुर छ देखिरहेछ ओके सबैजनालाई नमस्ते र ढिलो भए त्यसको लागि चाहिँ सरी पनि भन्न चाहन्छु म अरु नै मिटिङहरुमा थिए एनीवे यो प्लेटफर्ममा मलाई बोल्ने मौका दिनुभयो म आफुलाई चाहिँ एकदमै आई मीन प्लेजर मानिरहेको छु मैले यसरी शेयर गर्दैछु आफ्नो अनुभवहरू सबैजनालाई नमस्ते मेरो नाम सन्ध्या चौलागाई हो म चाहिँ वाटर एडमा विगत 2016 देखि सेक्टर इफेक्टिभनेस डिपार्टमेन्टमा एज अ हाइजिन एन्ड एडभोकेसी अफिसरको रूपमा कार्यरत छु वाटर एडको कुरा गर्नु पर्दाखेरि चाहिँ यो नेपालमा बेस्ट एउटा युकेबाट स्पटेड आइएनजिओ हो र 32 कन्ट्रीजमा काम गर्छ र हामी 1987 देखि नेपालमा छौं र हामी चाहिँ बेसिकली भनेको वाटर स्यानिटेसन र हाइजिनलाई चाहिँ वाशमा काम गर्ने चाहिँ आइएनजिओ हो र त्यसमै टेकेर चाहिँ हामी हाइजिनको पार्टमा चाहिँ मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्ट मेन्स्ट्रुअल हेल्थ एन्ड हाइजिन भन्छ अहिले चाहिँ हैन हामी त्यसमा चाहिँ विगत 2007 देखि चाहिँ काम गरिरहेको छौं मैले यो भन्दा अगाडि अब वक्ताहरूले के बोल्नु भयो चाहिँ थाहा भएन मलाई सो कुनै कुरा रिपिट पनि हुन सक्छ त्यसको लागि चाहिँ प्लिज सुन्दिनु होला रिपिट भएको छ भने पनि बिकज अब मैले नसुन्न पाएको भएर मलाई चाहिँ दोहोरिन सक्ने सम्भावना हुन सक्ला ओके मेन्स्ट्रुएसनको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा प्राकृतिक एउटा नेचुरल प्रोसेस हो बायोलोजिकल प्रोसेस हो हैन हाम्रो फिमेलहरुमा जब युवा अवस्थामा प्रवेश गरेसँगै
किशोरीहरूमा विभिन्न किसिमको मानसिक अनि शारीरिक परिवर्तनहरू आउँछ। त्यसै गरेर जुन किशोरीहरूमा आउने एउटा शारीरिक परिवर्तन नै एउटा महिनावारी हो। तर हामीहरूको चाहिँ विडम्बना के छ भनेदेखि हामीलाई त्यसरी सिकाइएको नै हुँदैन होइन। त्यही कारणले गर्दा चाहिँ यसलाई एउटा अशुद्ध प्रक्रिया अथवा यो एकदम पाप लागेको जस्तो सम्भव पनि भन्ने चाहिँ कुरा छ। यसरी नै थ्योरी भइदिया भए अथवा लजिकल प्रेजेन्टेसन्सहरू भइदिएको भए धेरै किशोरीहरूले धेरै समस्याहरू भोग्नु पर्दैन थियो होला। सो नेचुरल प्रोसेस हाम्रो बडीमा हुन्छ, युटेरस हो जुन चाहिँ अङ्गमा हाम्रो युटेरल लाइनिङहरू चाहिँ जुन मन्थली अब इन एन एभरेज होइन 28 दिनको हुन्छ, तर मन्थली जुन युटेरल लाइनिङ जुन हुन्छ त्यो रगतको फर्ममा आउने जुन प्रक्रियालाई नै महिनावारी भनेर भनिन्छ। महिनावारीको परिभाषा दिँदाखेरि चाहिँ फ्याक्ट्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ महिनावारी हुनु चाहिँ टेन्सनको कुरा होइन रहेछ क्या। महिनावारी नहुनु चाहिँ बरु टेन्सनको कुरा हुन्छ। यो चाहिँ एउटा भाइटल साइन हो गुड रिप्रोडक्टिभ हेल्थको लागि चाहिँ। र टिपिकल्ली भन्नुपर्दाखेरि चाहिँ महिनावारी 10 हाम्रो पोभर्टीको टाइममा 10 देखि 18 वर्षको रेन्ज छ र त्यो पहिला सुरु हुने जुन प्रक्रिया छ त्यसलाई मिनार्क भनेर भनिन्छ। त्यसै गरेर यो चाहिँ 45 देखि 55 वर्षमा चाहिँ यो स्टप हुन्छ, जुनलाई चाहिँ हामीले मेनोपज भनेर भन्छौँ होइन। र यो चाहिँ मैले बेसिक फ्याक्ट्सहरू मात्रै मेन्सुरेसनको धेरै यो कुरा गऱ्यो भने चाहिँ एकदम अब हाम्रो राधा दिदीको कुरा आइरहेको थियो अघि। राधा दिदीले हामीलाई ट्रेनिङ नै दिनुभएको थियो 3 डेजको टट होइन। यो चाहिँ एकदम लामो भेग विषय छ, तर फ्याक्ट यसो बुझ्नको लागि मात्रै मैले फ्याक्ट्सहरू राखेको छु यहाँनिर। सो यहाँ एभरेज चाहिँ 28 दिनको साइकल भयो। 31 देखि 35 दिनसम्म मान्छेको जसरी हामी शारीरिक बनावट हाम्रो परिवर्तन, हामी सबैजना भिन्न छौँ। कसैको आँखा ठुलो छ, सानो छ, कसैको नाक छिटो छ, चेप्टो छ भने जस्तै महिनावारी साइकल पनि सबैजनाको एउटै हुँदैन, भेराइ गर्छ मान्छे अनुसार नै होइन। त्यसमा चाहिँ विभिन्न फ्याक्टरहरूले कन्ट्रिब्युट गरेको हुन्छ। उसको हेरिडिटरी क्यारेक्टर, ऊ बसेको इन्भाइरोमेन्ट होइन, हरेक कुराले चाहिँ न्युट्रिसन, उसले खाने कुराहरू हरेक कुराले चाहिँ त्यसलाई इन्फ्लुएन्स गरेर हुन्छ। र मेजर चाहिँ हर्मोनले नै रोल खेलिरहेको हुन्छ होइन। र अब धेरै नै यो फ्रिक्वेन्सी के हाम्रो प्रब्लम चाहिँ कस्तो छ भने हाइजिन मेन्टेन गर्दाखेरि कति अन्तरालमा प्याड फेर्नुपर्छ भन्ने आइडिया पनि कतिजनालाई भइरहेको हुँदैन। सो फ्रिक्वेन्सी चेन्ज प्याड चाहिँ 4 देखि 6 घन्टा भनेर भनिन्छ है। र अघि पनि अगाडि हाम्रो चाहिँ के अरे डिस्पोजेबल प्याड्सको कुराहरू आएको थियो, रियुजेबल प्याडको कुराहरू पनि आएको थियो। सो विभिन्न किसिमको मटेरियल्सहरू अभाइलेबल भएको नेपालमा त्यहाँ पिक्चरमा देख्न सकिन्छ। र हामी चाहिँ केमा बिलिभ गर्छौँ भनेदेखि यो सामग्री ठिक अथवा यो सामग्री बेठिक भनेर भन्दा पनि यो चाहिँ एकदमै जसले युज गर्नुहुन्छ उहाँहरूको चोइस हो। हामीले सूचना दिँदाखेरि चाहिँ हरेक सामग्रीको एडभान्टेज के हो, डिसएडभान्टेज के हो भनेर नै दिन्छौँ। र उहाँ यो चाहिँ नितान्त त्यो व्यक्तिकै नै आफ्नो चोइस हुन्छ, उसले कुन सामग्रीमा जाने, कुन सामग्री चुज गर्ने भन्ने कुरा। तर हामीले के बिलिभ गर्छौँ भने उसलाई सूचनाको चाहिँ अधिकार पनि हुनु पर्यो र पर्याप्त सूचना पनि पाउनु चाहिँ पर्छ भन्ने चाहिँ हामी बिलिभ गर्छौँ। त्यही अनुरूप नै हामीले कार्यक्रमहरूमा सञ्चालन गरिरहेका छौँ। मेन्सुरेसन हाइजिन म्यानेजमेन्ट भन्दाखेरि चाहिँ जेनरली सोच्दाखेरि जस्तो अघि पनि कुरा आइसक्यो, रक्तस्राव हुन्छ होइन। 3 देखि 5 दिनसम्म चाहिँ रक्तस्राव भइरहेको हुन्छ शरीरमा। सो हामीले चाहिँ त्यो जुन चाहिँ मेन्सुरेसन हुँदाको जुन बेला छ त्यो बेलामा चाहिँ जस्तो प्याडको प्रयोग गर्नेदेखि लिएर प्याडलाई डिस्पोज गर्ने, आफ्नो बडीलाई क्लिन गर्ने, प्राइभेसीसँग, त्यो पनि प्राइभेसीको साथ होइन, उचित ठाउँमा। त्यो सबै जुन महिनावारी व्यवस्थापनका जति पनि प्रक्रियाहरू छन् यो समग्रमा रूपमा भन्नुपर्दा चाहिँ मेन्सुरेसन हाइजिन म्यानेजमेन्ट भनेको चाहिँ त्यही नै हो। र यो चाहिँ एकदमै डिग्निफाइड होइन, डिग्निटी विथाउट कम्फर्ट, विथाउट फियर होइन, विथाउट डिस्कम्फर्ट चाहिँ एउटा शरीरमा भइरहेको प्राकृतिक प्रक्रियालाई चाहिँ महिलाहरूले व्यवस्थापन गर्न पाउनुपर्छ भन्ने चाहिँ एउटा कुरा पनि हो यसमा। किनकि एउटा चाहिँ लाज मान्नुपर्ने, घिन मान्नुपर्ने, म महिनावारी भएँ भनेर म नछुने इज अ टर्म देयर होइन, नछुने बनाइदिन्छ। तर त्यस्तो नभइकन चाहिँ एउटा डिग्निफाइड मर्यादित तरिकाले मैले जसरी सानसँग हुन्छ नि आफ्नो महिनावारी व्यवस्थापन गर्न पाउनुपर्छ। यो पनि महिनावारी हाइजिन म्यानेजमेन्टमै नै पर्ने चाहिँ कम्पोनेन्टहरू हो। र पक्कै पनि समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ एक्युरेट र लजिकल इन्फर्मेसनको चाहिँ उहाँहरूलाई एक्सेस हुनु पर्यो, मटेरियल्सहरू अभाइलेबल हुनु पर्यो त्यसको व्यवस्थापन गर्नको लागि। पक्कै पनि फेसिलिटिजले पनि रोल खेलेको हुन्छ र त्यो पनि प्राइभेसीमा होइन।
अब आफूले झिझक नमानिकन अप्ठ्यारो नमानिकन फेर्ने ठाउँहरू हुनु पर्यो। जस्तै अब हामी फिल्ड भिजिट गरेर हुन्छौँ अथवा हामी पब्लिक प्लेसमा गएर हुन्छौँ, हामी इन्स्टिट्युसनमा हुन्छौँ, जहाँसुकै हुन्छौँ, यो जहाँसुकै भए पनि हामीले चाहिँ त्यो चाहिँ मर्यादित तरिकाले एउटा सेफ तरिकाले चाहिँ प्राइभेसी मेन्टेन गरेर गर्न पाउनुपर्छ भन्ने कुराहरू भयो। र साबुन अब पानीहरूको उपलब्धता पनि चाहिन्छ, हात धुनुपर्छ, अब पानीको व्यवस्थापन पनि हुनुपर्ने कुराहरू छ र डिस्पोजलको फेसिलिटिज पनि चाहिन्छ। यो ओभरअल कुरा चाहिँ मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टको परिभाषामा आउँछ। र अब म च्यालेन्जेसको बारेमा कुरा गर्दैछु है। अब मैले यसमा प्रेजेन्टेसनमा चाहिँ वर्गीकरण गरेर राखिरहेको छु। यो च्यालेन्जेस एकदमै च्यालेन्जेस छ हाम्रो जस्तो कन्ट्रीमा होइन। हुन त पहिला त झन् यतिको पनि डिस्कसन हुँदैन, धेरै खुसी लाग्छ कि अहिले यति धेरै डिस्कसन हुन्छ, किनकि मैले पनि एज अ म स्कुलमा हुँदाखेरि मैले पनि धेरै प्रब्लमहरू फेस गरेको थिएँ। जब कि म काठमाडौँमा जन्मेको थिएँ, मैले बोर्डिङ स्कुलमा पढेको थिएँ होइन, तर मैले पनि महिनावारी व्यवस्थापन गर्न धेरै च्यालेन्जहरू फेस गरेको थिएँ। तर अहिले चाहिँ खुसी लाग्छ कि डिस्कसन भइरहेको छ, अहिले यसको बारेमा ओपनली कुरा हुन्छ र धेरैजनाहरू चाहिँ अहिले हाम्रो एमएटिएम अलायन्स भनेर पनि छ। अब धेरै संस्थाहरू गभर्मेन्ट पनि होइन सबै निकायहरूबाट चाहिँ यसमा ध्यान आकर्षणहरू पुग्नुपर्ने जति त नभए तापनि आज यतिको पनि भएको छ भनेर चाहिँ खुसी लाग्छ क्या। कुराकानी नै नहुने विषय हुन्थ्यो यो। र अब च्यालेन्जेसको कुरा गर्नु पर्दा चाहिँ म व्यक्तिगत हिसाबमा हेर्नु पर्दाखेरि चाहिँ अब दुईटा एक्सपेक्टले छ क्या, एउटा सोसियल एउटा हाइजिन एक्सपेक्ट, दुईटैले डिभाइड गराएको छु। सोसियलाइजेसन होइन, हामीलाई के सिकाइन्छ एउटा इन्डिभिजुअल क्या। त्यही कारणले गर्दा कस्तो हुन्छ भन्दाखेरि यो भनेको केटी मान्छेको मात्रै विषय हो, यो लाजको विषय हो होइन। महिनावारी हुनु भएपछि परिपक्व भयो, अब त्यसमा यो गर यो नगर, यो गर्नुपर्छ यो गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ त्यसरी नै सिकाइन्छ। र नर्म्स भ्याल्युहरू एकदमै यसमा एसोसिएटेड छ। अहिले एकछिनपछि मैले तस्बिरहरू देखाउँछु जुन चाहिँ एडोलेसेन्ट गर्ल्सहरूले आफूले भोगेको कुराहरू जुन एक्सप्रेस गर्नुहुन्छ त्यसमा चाहिँ होइन। एउटा इन्डिभिजुअल लेभलमा नर्म्स भ्याल्यु भयो क्या, यो बारेमा यो गर यो नगर 50 थरी कुरो छ क्या। एक त अलरेडी चाहिँ आफ्नो शरीरमा आकस्मिक रूपमा आएको परिवर्तनबाट कसरी म्यानेज गर्ने होला होइन, यो रक्तचाप किन आयो होला भनेर एक त त्यति कुरामा मान्छेलाई अलिकति मैले भने नि अघि नै विभिन्न किसिमको हामीलाई मानसिक र शारीरिक परिवर्तनहरू आएर यसै त भइरहेको बेलामा झन् त्यसमाथि यो गर यो नगर यो चाहिँ लाज मान्नुपर्छ भन्ने जुन चाहिँ इन्डिभिजुअलमा दिमागमा पालिदिएको हुन्छ, त्यो कारणले गर्दाखेरि पनि एकदम समस्या भएको र उचित नलेजहरू भएन होइन। अर्को हाइजिनको पाटोमा हेर्नु पर्दा चाहिँ नलेज पनि राम्रोसँग नलेजहरू छैन, उचित नै नलेज छैन कि, किनकि सिकाइएको त्यस्तै गलत कुरा सिकाइएको हुन्छ। स्कुल पढ्न जान्छन्, स्कुलमा पढ्दा टिचरहरूले त्यो विषय पढाइदिनु हुँदैन, त्यो विषयमा कुरा नै हुँदैन होइन। महिनावारी भएर केटीहरूलाई यस्तो पनि हुन्छ र भनेर पनि शुद्ध भन्नुहुन्छ क्या, मतलब थाहा नै छैन क्या यो कतिजनाले फेस गरिरहेछ, त्यसले गर्दा उसलाई कस्तो कस्तो असरहरू परिरहेछ भन्ने कुराहरू चाहिँ कसरी नै थाहा नभएको कुराहरू चाहिँ जुन इन्डिभिजुअल लेभलमा भएको समस्याहरूको रूपमा मान्न सकिन्छ। यस्तै स्कुल मतलब मैले चाहिँ इन्स्टिट्युसन भन्न खोजेको पब्लिक ठाउँ, स्कुल होस् अथवा पब्लिक टोयलेट होस्, कम्प्लेक्स होस्, महल होस्, सरकारी कार्यालय होस्, जहाँसुकै भनौँ होइन, एकदमै नेग्लेक्टेड इस्यु छ। रिप्रोडक्टिभ हेल्थलाई चाहिँ अफ्टन त्यस्तो धेरै प्रायोरिटी मानेर पढाइन्न होइन। अब स्किल पनि नहुने रहेछ, आफै पढेर आऊ भनिदिने होइन, स्किप गरिदिने, त्यसको बारेमा कुरै नगरिदिने। जस्तो महिनावारी पूर्व चाहिँ जस्तो प्रिमेन्स्ट्रुअल जुन पिरियडमा पनि प्रिपरेसन तयारीहरू त चाहिन्छ नि त। जस्तो यस्तो हुन्छ, तिमीलाई युवा अवस्थामा प्रवेश गरेपछि यस्तो खालको शारीरिक परिवर्तनहरू आउँछ, तिमीले यसरी म्यानेज गर्न सक्छौ, यो भनेको नेचुरल कुरा हो भनेर भनिँदैन क्या, कुरै गरिँदैन त्यस्तो विषयमा। सो एउटा नेग्लेक्टेड इस्यु बनाइन्छ यसलाई र जसको कारणले गर्दाखेरि समस्याहरू भोग्नु पर्ने हुन्छ। र यो महिलाको मात्र इस्यु होइन, यसमा केटाहरूको केही रोल हुँदैन भन्ने तरिकाले चाहिँ एउटा गर्ल्स बोइज बिचको पनि एउटा डिस्कसन चाहिँ नहुने, केटाहरूले जिस्काउनेदेखि लिएर टिचरहरूले कोअपरेट नगर्नेदेखि लिएर यस्तो यस्तो समस्याहरू चाहिँ हामीले विभिन्न गरेको रिसर्चहरूमा पनि हामीले भेट्छौँ होइन। र स्कुलमा पनि पक्कै पनि फेसिलिटिजहरू अभाइलेबल हुँदैन, जुन किसिमको रेसियोमा टोयलेटहरू बन्नुपर्ने त्यो बनिएको हुँदैन। इमर्जेन्सी बेलामा महिनावारी हुने स्कुल छोडेर जानुपर्ने अवस्था छ होइन। यो चाहिँ स्कुलमा भएको समस्याहरूको कुरा गरेँ। कम्युनिटीमा पनि सेम, इन्डिभिजुअल नै त्यसरी ग्रोअप भइसकेपछि इन्डिभिजुअल बसेको ठाउँै कम्युनिटी हो। त्यो मिथ ट्याबुजहरू छ एकदमै। जस्तो यतिसम्म छ कि अब पहिलोचोटि महिनावारी हुँदाखेरि पनि धेरै कुरा बार्नुपर्ने, धेरै कुरा गर्नुपर्ने होइन, आफ्नो घरबाट टाढा जानुपर्ने देखि लिएर धेरै अब रिलिजियस कुराहरूमा आफू चाहिँ इन्भल्भ हुन नपाउने, आफू चाहिँ बोयकट हुनुपर्ने धार्मिक क्रियाकलापहरूबाट पनि महिनावारी भएको कारणले गर्दाखेरि यस्तो यस्तो किसिमको स्टिगमा डिस्क्रिमिनेसनहरू पनि फेस गर्छौँ। र एक्सट्रिम लेभलमा त हाम्रो कन्ट्रीमा एक्सट्रिम लेभलमा छौपोरी जस्तो पनि छ।
एकदमै अवेरनेसको कुराकानीहरू चाहिँ छैन भन्ने कुराहरू चाहिँ यहाँ त्यही देखाउन खोजेको च्यालेन्जेसहरूमा अरू पनि धेरै नै छन्। अब मैले समग्र रूपमा राख्नु पर्दा चाहिँ यति राखेको छु। यो चाहिँ फ्याक्ट्सहरू हो, डेटालाई नै हामीले हेऱ्यौँ भने पनि होइन। अब 8 मिलियन फिमेल पपुलेसनहरू चाहिँ महिनामा हाम्रो सेन्स अहिले सेन्स हुँदैछ, तर पहिलाको डेटाहरू हेर्दाखेरि चाहिँ यतिजना फिमेल हाम्रो कन्ट्रीमा महिनामा उहाँहरूलाई महिनावारी चक्र भइरहेको छ। उहाँहरूले कति किसिमको समस्याहरू फेस गरिरहनु भएको छ, तर स्टिल यसलाई समस्या मानिँदैन होइन। कस्तो विडम्बना छ क्या। यो कुराहरू भयो। अब स्कुलकै कुरा गर्नु पर्दाखेरि पनि टोयलेट फेस हाम्रो EMIS जुन चाहिँ यो मिनिस्ट्री अफ एडुकेसनबाट जुन मिनिस्ट्रीबाट आउने जुन CHERD युनिट जुन छ, EMIS चाहिँ जुन एजुकेसन इन्डिकेटर्सहरू हेर्ने जहाँ हुन्छ, त्यहाँ हेर्दाखेरि चाहिँ अब टोयलेटको फेसिलिटिज 82% मात्रै एक्सेस हुने, सेपरेट जेन्डर फ्रेन्डली टोयलेटहरू नहुने होइन, त्यस्तो किसिमको डेटाहरूले देखाइरहेको छ। रेसियो पनि नमिलेको चाहिँ हेर्नुभयो भने अब हामीले नै गरेको विभिन्न रिसर्चहरूमा पाउँदाखेरि चाहिँ जस्तो सिन्धुलीमा एउटा टोयलेट बराबर 115 जना स्टुडेन्टले युज गर्नुपर्छ। सो जेनरल युज गर्दा त्यस्तो छ भने महिनावारीको अवस्थामा झन् कति च्यालेन्जिङ होला उहाँहरूलाई होइन, त्यो फेसिलिटिज प्रयोग गर्नलाई, स्कुलमा रिटेन्सन हुन, त्यहाँ बस्नलाई गाह्रो नै सिचुएसन देखाउन खोजेको यो। र त्यही फेसिलिटिजहरू मेन्स्ट्रुएसन म्यानेजमेन्टको लागि चाहिने जति पनि फेसिलिटिजहरूको लागि आफूले गर्नुपर्ने कुराहरू चाहिँ उहाँहरू गर्नबाट वञ्चित हुनुहुन्छ। यो चाहिँ प्रब्लमको कुराहरू भयो। अब किन म्याटर गर्छ त, किन हामी कराइरहेछौँ, हामी किन भनिरहेछौँ होइन। अघि म पूर्व वक्ताहरूले पनि भन्नु नै भयो होला, किन इम्पोर्टेन्ट छ यो, किन इस्यु चाहिँ इम्पोर्टेन्ट छ, हामीले किन यसमा इन्टरभेन्सन गर्नुपर्छ, किन कुराहरू उठाउनुपर्छ भनेर भन्दा किन म्याटर गर्छ त यसले भनेर भन्दा चाहिँ म फर्स्ट पिक्चरहरूमा रिफ्लेक्ट गर्न चाहन्छु। यो चाहिँ त्यो पिक्चरहरू हो। हामीले चाहिँ कम्युनिटीमा चाहिँ एउटा पार्टिसिपेटेड फोटोग्राफी भनेर गरेका थियौँ होइन। एउटा कम्युनिटीमा गयौँ, हामीले चाहिँ प्रोसेस कस्तो थियो भनेदेखि कम्युनिटीमा गयौँ, स्कोपिङ गऱ्यौँ, कतिको प्रब्लम रहेछ त त्यो ठाउँमा बस्ने गर्ल्सहरूलाई भनेर गरेका थियौँ। र उहाँहरूलाई चाहिँ पिक्चरको थ्रुबाट आफूले महिनावारी व्यवस्थापन गर्दाखेरि हुनु परेको समस्याहरू तपाईँले पिक्चरको फर्ममा ल्याउनु र आफ्नो स्टोरी गर्नु भनेर तालिम त्यही अनुसार गराएर ल्याएको पिक्चरहरू। मैले चाहिँ कुनै मात्रै राखेको छु। अब पछि इन्ट्रेस्टेड हुनुहुन्छ भने म लिङ्क प्रोभाइड गर्न सक्छु। सो पहिलो पिक्चरमा हेर्नुहोस्, त्यो एउटा फिमेलले एडोलेसेन्ट गर्ल्सले खिचेको पिक्चर हो, जहाँ भनिएको छ कि अब मलाई महिनावारी पूर्व केही पनि जानकारी थिएन। म जब घाँस दाउरा गर्न गएँ मलाई अचानक भइदियो होइन। अब त्यो घाँस काटेको जुन पिक्चरहरू देखाएर सो यस्तो अवस्था छ मेरो होइन। अब यस्तो तरिकाले कसैले भोग्न नपरोस् भन्ने कुराहरू एक्सप्रेस गर्नु भइरहेको छ। अर्को पिक्चरमा सेकेन्ड पिक्चरमा देख्नु भइरहेको छ, त्यहाँ चाहिँ अब देख्नुहुन्छ अब हाँस खुलामा बाटो गरिरहेको छ क्या। यस्तोसम्म बिलिभ छ कि होइन अब महिनावारी हुँदाखेरि छोएको पानी नचल्ने, पानीको मूल छुन नहुने भन्नेसम्म छ क्या। अनि त्यही भन्दा चाहिँ गर्ल्सले कि एउटा बरु पन्छीले होइन, एउटा एनिमल हुन्छ नि, एउटा एनिमलले बरु फ्री भएर त्यो खोलामा पौडिएर उसले फ्री भएर बरु हिँडिरहेको छ। तर म एउटा महिला, म एउटा मानिस, म एउटा ह्युमन बिङ भएर म महिनावारी भएँ भन्दैमा मलाई चाहिँ मेरो फ्रिडमहरू मलाई कैद गरियो, मेरो फ्रिडमहरू मलाई भएन। एनिमलले पाउने जति अधिकार पनि मैले पाइनँ, एउटा एनिमल जतिको पनि मेरो कदर भएन भनेर चाहिँ एक्सप्रेस गर्न खोज्नु। कस्तो विडम्बना छ क्या। एकदम सुन्यो स्टोरीमा भोग्दै गयो भनेदेखि चाहिँ कस्तो टचिङ कुराहरू आउँछ कि। यसको साथसाथै म थर्ड पिक्चरमा जान चाहन्छु। कसको एकदम म्युट गरिदिनु होला, कसको आवाज आइरहेछ अलिक क्लियर। ओके, सो थर्ड पिक्चरको बारेमा भन्दैछु म चाहिँ। सो यो चाहिँ कस्तो थियो भन्दाखेरि यो चाहिँ एकजना हाम्रो गर्लको के रहेछ भन्दाखेरि महिनावारी हुँदा छुट्टै खाने प्लेट भाडा रहेछ क्या, छुट्टै। यो महिनावारीको लागि मात्रै छुट्टाइएको उसको भाडा, जुन चाहिँ यसको किचनभित्र छिर्दैन होइन। ऊ बाहिरै बस्नुपर्छ महिनावारी भएको जुन 3-4 दिन उसलाई बारिन लगाइन्छ र ऊ बाहिर बस्नु पर्यो, त्यो पर्टिकुलर त्यो भाडामा खानु पर्यो उसले। अनि त्यही एक्सप्रेस गरेको छ क्या। लाइक मेरो भाइ, मेरो दाई होइन किचनभित्र छिर्छ, उनीहरू प्यारेन्ट्सहरूसँग बस्छ, खानेकुरा खान्छ। तर म चाहिँ महिनावारी भएको छु भनेर टुलु बाहिर किचनको बाहिर बस्नुपर्छ। मेरो लागि छुट्टै भाडा दिइन्छ होइन, जुन भाडा मैले प्रयोग गर्छु त्यो किचनमा फेरि प्रयोग हुँदैन, मलाई छुट्टाइन्छ भन्ने तरिकाले एक्सप्रेस गरेको चाहिँ यस्तो खालको विडम्बना छ होइन। त्यो कलिलो दिमागमा, त्यो कलिलो बेलामा हुन्छ नि, यस्तो किसिमको चाहिँ उनीहरूले मानसिक आफ्नो तनावहरू चाहिँ फेस गरिरहनु परेको चाहिँ एउटा सन्दर्भ भयो। र चौथो पिक्चरमा देखाउन खोजेको एउटा स्कुल हो, त्यो स्कुलको टोयलेटको बाहिरको पिक्चर हो। हेर्नुहोस् त्यहाँनिर कतिजना, 1 2 3 4 4जना त बाहिर, 5 जना बाहिर लाइनमा हुनुहुन्छ, एकजनाले ढोका ढिप्पिरहेको छ, भित्र एकजना यो लेडिज गर्ल्स टोयलेट हो र भित्र एकजना टोयलेट प्रयोग गरिरहनु भएको छ। यस्तो अवस्था छ क्या, चुकुल छैन, त्यहाँ पानी छैन होइन।
स्कुल छैन, पानी छैन, अब के गर्ने होइन, व्यवस्थापन गर्नु पर्यो, टोयलेट युज त गर्नु पर्यो, अलरेडी क्यु छ, लाइन छ। अब यस्तो अवस्थामा महिनावारी भएको बेलामा प्याड परिवर्तन गर्नु पर्यो अथवा के गर्नु पर्यो, कसरी गर्नुहुन्छ त्यो गर्ले, कति च्यालेन्जिङ सिचुएसन होला। त्यो सम्झिँदाखेरि नै, त्यो सम्झेर नै अनि स्कुल जानु हुँदैन क्या उहाँहरू। अनि सिधै भन्नुहुन्छ हामी गएर कुरा गऱ्यो भने के गर्नुहुन्छ 3-4 दिन भनेर, हामी आउँदैनौँ, नर्मल हो यो कुरा, नआउने स्कुल नआउने त नर्मल कुरा हो, हामीलाई कि भन्ने तरिकाको कुरा गर्नुहुन्छ। जसले ध्यान आकर्षण गर्नुपर्ने स्कुलको प्रधानाध्यापकदेखि लिएर कसले सर्भिस प्रोभाइड गर्नुपर्ने हो, उनीहरूले यो कुरा हेरेकै नै हुँदैन क्या। यो चाहिँ ट्रुथ र रियालिटी हो जुन चाहिँ धेरै गर्लहरूले फेस गरिरहनु भएको छ। र पोलिसिजहरू पनि नभएको पनि होइन, मैले अघि नै भने होइन, अब पहिला हामी त 2007 देखि नै काम गरिरहेको छौँ, विभिन्न संस्थाहरू काम गरिरहनु भएको छ। र पहिला त महिनावारी भनेर वर्ड पनि स्पेल हुँदैन थियो, कुरा गर्नु हुँदैन थियो। अझ धेरै राजा दिदीले डिस्क्राइब गरिसक्नु भयो होला कस्तो स्थिति थियो भनेर होइन। पोलिसीहरू छन्, अहिले आएका परिवर्तनहरू हुँदै नै छ। अनि यसमा चाहिँ हेर्नुपर्दा चाहिँ जस्तो नेसनल डिग्निफाइड मेन्स्ट्रुअल पोलिसी चाहिँ स्टिल 2074 मा ड्राफ्ट भएको थियो, 7-8 जना मिलेर ड्राफ्ट पनि गर्नुभएको थियो त्यसलाई, तर ड्राफ्ट स्टेजमै छ, अहिलेसम्म इन्डोर्स हुन सकेको छैन। त्यसै गरेर जुन चाहिँ यो छौपडी प्रथा मान्नेलाई पनि कारवाही हुने भन्ने चाहिँ त्यो पनि रुल्स चाहिँ छ त्यहाँनिर। इम्प्लिमेन्टेसनमा चाहिँ अलिकति गाह्रो नै भइरहेको छ, 1-2वटा केसेस मात्रै आइरहेको छ इम्प्लिमेन्ट भएको भन्ने कुरा चाहिँ, तर पोलिसी चाहिँ त्यहाँनिर छ। र अर्को चाहिँ वासिङ स्कुल प्रोसिजर भनेर हाम्रो मिनिस्ट्री अफ एडुकेसनबाट CHERD-बाट आएको एउटा पोलिसी पनि छ, जहाँ चाहिँ महिनावारी व्यवस्थापन गर्नको लागि एकदम इन्डिकेटरहरू पनि त्यहाँनिर चाहिँ इन्क्लुड भएको छ, जुन चाहिँ राम्रै कुरा हो। र अर्को चाहिँ एकदम फ्री सेनिटरी प्याड डिस्ट्रिब्युसन गर्ने भनेर राष्ट्रपतिको कार्यक्रम पनि भएको थियो, यो चाहिँ एनाउन्स पनि भएको थियो, त्यही अनुसार बजेट अलोकेसन गर्ने भन्ने कुरा पनि भएको थियो। तर कोभिडले गर्दा स्कुल क्लोज भएर यो इम्प्लिमेन्टेसन चाहिँ त्यति हुन सकिरहेको छैन। तर यसरी चाहिँ सम्पूर्ण सरकारी विद्यालयहरूमा, कम्युनिटी स्कुल्सहरूमा चाहिँ प्याड डिस्ट्रिब्युसन फ्री हुन्छ भन्ने तरिकाले अनाउन्स पनि भइसकेको छ। र त्यही प्याड डिस्ट्रिब्युसन त मात्रै गरेर हुँदैन, त्यसमा चाहिँ अवेरनेस पनि लानुपर्छ सँगसँगै भनेर चाहिँ नेसनल हेल्थ ट्रेनिङ सेन्टरले पनि MHM प्याकेज चाहिँ बनाइरहेको छ। त्यो चाहिँ एउटा पोलिसी लेभलको आई मिन महिनावारीको सरसट्टै हेर्नु पर्दा यस्तो किसिमको पोलिसिजहरू एभाइलेबल छ भन्ने कुराहरू मैले गर्न खोजेँ। अब हाम्रो इनिसिएटिभको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी सर्भिस डेलिभरी पनि गर्छौँ, हामी एडभोकेसी पनि गर्छौँ, र हामीले चाहिँ हाम्रो महिनावारीको सम्बन्धित हेल्थ एन्ड हाइजिनको कार्यक्रम चाहिँ हाम्रो हरेक प्रोजेक्टमा चाहिँ क्रस कटिङ रूपमा मेन स्ट्रिम पनि गरिएको छ होइन। हामीले स्कुलमा काम गर्दा, हामीले कम्युनिटीमा काम गर्दा चाहिँ हामीले बनाउने इन्फ्रास्ट्रक्चरहरू चाहिँ जेन्डर फ्रेन्डली, MHM फ्रेन्डली नै हुन्छ, र हामीले अवेरनेसहरू रेज गर्दा पनि त्यही किसिमले गरिरहेको हुन्छौँ। र मैले लिस्ट आउट गरेको चाहिँ हाम्रो इनिसिएसनहरू होइन। हामीले चाहिँ अब MHM फ्रेन्डली वास सर्भिसेसहरू स्कुलमा, जस्तो मैले अघि नै भनिसकेँ होइन, हामी वाससँग सम्बन्धित अर्गनाइजेसन भएको भएर हाम्रो हाइजिनमा मेन्स्ट्रुअल हाइजिन पर्छ, र हामीले त्यसमा टेकेर जे गर्न सक्छौँ त्यो कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। र अवेरनेस रेजिङको कामहरू, ट्रेनिङहरू दिएर क्यापासिटी बिल्डिङ गर्ने कामहरू, र क्याम्पेनिङमा पनि हाम्रो अब ब्रेकिङ द साइलेन्सबाट अहिले चाहिँ पिरियड पावरमा पुगेको छ। हाम्रो क्याम्पेनहरू पनि हामीले गरिहाल्छौँ विभिन्न पार्टनर्सहरूसँग मिलेर होइन। र एडभोकेसी अप्रोचेस चाहिँ क्याम्पेनिङ नै भयो लोकलदेखि नेसनल लेभलमा। पोलिसी चाहिँ अब रिभ्यूहरू गरेर पोलिसी इन्फ्लुएन्सिङको लागि पनि हामीले के गर्न सक्छौँ त्यो गरिरहेको हुन्छौँ। र मिडियाको थ्रुबाट कम्युनिकेसन, हाम्रो मिडिया पार्टनर्सहरूको थ्रुबाट नि त्यो किसिमको क्याम्पेन्सहरू चाहिँ हामीले चलाइरहेको छौँ। ओके, यति भन्दै मैले चाहिँ ब्रिफली होइन हामीले गरेको इनिसिएसनहरूदेखि लिएर महिनावारीको कन्टेक्स्ट के छ नेपालमा, र किन यो म्याटर गर्छ, र हामीले किन हाम्रो योजना कार्यक्रमहरूमा यो ल्याउन जरुरी छ भन्ने कुराहरू चाहिँ मैले यसरी नै टुङ्गाएँ। तपाईँहरूको केही जिज्ञासा छ अथवा केही छ भने चाहिँ प्लिज यु क्यान आस्क मी। अनि त्यही हो, हामी सबैजना सक्षम गर्नलाई हामी मिलेर चाहियो भने हामीले गर्न सक्छौँ। मैले अघि नै भनिसकेँ होइन, जुन अवस्थामा स्कुलमा हुँदा थियो अहिले त्यो अवस्था अहिले त्यो स्कुलमा छैन होइन। यो चाहिँ 10 वर्षको अन्तरालमा भएको चेन्जेस नै हो। म लक्की मान्छु क्या अहिलेको स्कुल गर्ल्सहरूलाई एटलिस्ट यतिको भए पनि थाहा भयो, हामीलाई त त्यति पनि थाहा थिएन। सो सक्यौँ र चाह्यौँ भने चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू हो। यसलाई चाहिँ एउटा नेचुरल प्रोसेस हो होइन, नेचुरल जसरी एउटा
एउटा जसरी जसरी अर्को के भन्ने अब के अरे पिसाब आउने प्रोसेस दिशा बन्ने प्रोसेस जस्तै यो महिनावारी पनि एउटा बडीको नेचुरल फङ्सन एउटा प्रोसेस हो भने जबसम्म मानिँदैन होइन त्यो एक किसिमको ट्याबुजहरू एसोसिएटेड भएर चाहिँ गर्ल्सहरू वुमनहरू चाहिँ डिप्राइभ भइरहनु पर्छ उहाँहरू चाहिँ अपहलित नै भइरहनु पर्ने अवस्था चाहिँ छ र त्यो किसिमको अवेरनेस चाहिँ आउन जरुरी छ भन्दै मैले यतिमै मेरो शब्दहरू टुङ्गाएँ थ्याङ्क यू थ्याङ्क यू सन्ध्याजी डेफिनेटली हामी सबैले कुनै न कुनै क्षेत्रमा जो चाहिँ यो मेन्स्ट्रुअल हाइजिनमा को सेक्टरमा काम गरिरहेछौँ वुमेन्स हेल्थमा काम गरिरहेछौँ अरू इभन जेन्डरमा काम गरिरहेछौँ हामीले आफ्नो ठाउँबाट प्रयास गर्दै आएको छौँ र यसमा अवश्य पनि वाटर एड नेपालको जुन योगदान रहेको छ त्यसको सराहना गर्दै तपाईको यो प्रेजेन्टेसनबाट पनि हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ त्यसको लागि यहाँलाई धन्यवाद छ यससँगै जस्ट टु चेक फर्स्ट President and Pratima ji, do you have any update of whether our next presenter is available? I think he's not here yet, unless I cannot see the name. So Hamlo Kavindra ji available. Maybe there's been some. Pratima ji, do you have any update? No, I don't see anybody. No. Okay. In that case, I take the permission from President and would like to announce that as a हामीले यो सँगै आज निमन्त्रण गरेका स्पिकर्सहरुको प्रस्तुति सकिएको छ. Until and unless Kavindraji joins us, even by the end of the technical session, we might be able to accommodate him. Beyond that, बितेको यो 1 घण्टामा हामीले नेपाली समाजमा एउटा चेलीको गाई र सामान्य प्राकृतिक प्रक्रिया महिनावारी जस्तो सामान्य प्राकृतिक प्रक्रियाको कुरामा समेत मर्यादित व्यवहारको लागि गर्नुपर्ने संघर्षको कुरामा ध्यान आकर्षण हुनेदेखि लिएर महिनावारी आफैमा के हो यसका व्यवस्थापनका के कस्ता उपायहरू छन् र कस्ता प्रयासहरू भएका छन् महिनावारीलाई एउटा मर्यादित अवस्था र समयको रूपमा चाहिँ स्थापित गर्नको लागि भन्ने कुराहरुमा विभिन्न पक्षबाट छलफल गर्यौं सुन्यौं विभिन्न हामीले प्रस्तुतिहरू अब यही परिवेशमा यदि यहाँहरुको केही प्रश्नहरू छन् जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ हामीले अहिले म हुन त शेड्युलमा यहाँ आधी घण्टा 20 मिनेट भनिएको छ तर अलिकति टाइम एडजस्ट गर्नको लागि 15 मिनेटको लागि यो फ्लोर ओपन गर्न जाँदै छु फर क्वेशन आन्सर सेसन हजुरलाई मेरो अनुरोध प्रश्नहरू जिज्ञासाहरू छन् भने छोटोमा सठिक ढंगले राखदिनु होला केही कमेन्टहरू छन् भने च्याटमा मेन्सन गर्न सक्नुहुन्छ हाम्रो प्रेजेन्टर्सहरुले त्यो पनि पढ्नु हुनेछ र प्रश्न गर्नको लागि कि च्याटमा क्वेशन राख्दिनुस् और ह्यान्ड रेज गरेर पनि यहाँले क्वेशन राख्न सक्नुहुन्छ प्लिज क्वेशन र जिज्ञासामा कन्सन्ट्रेट गरौँ कमेन्ट्सहरुलाई लेट्स कीप इट फर द च्याट बक्स थ्यांक यू म फ्लोर ओपन गर्छु प्रतिमा जी इफ यू क्यान जस्ट support me while we are discussing here. केही नयाँ questions आएछ भने च्याटमा Yes, I'm watching the chat. Thank you. I see Ramcharitra ji's hand raised. Ramji, you may go ahead with your question. Thank you. आज यो डिस्कसन एकदमै जति गरे पनि एकदमै थोरै हुन्छ यो नयाँ अथवा बढी भन्दा बढी ठाउँमा पुर्याउनु पर्ने चीज भएकोले एकदमै सराहनीय कार्यक्रम हो र एउटा दुरा जसरी यो प्राविधिक पक्ष अहिले 1-2 जना पूर्व वक्ता म्याडमहरुले सरहरुले वेस्टको कुरा उठाउनु भयो केमिकलको कुरा उठाउनु भयो र इभन योसँग रिलेटेड प्रोडक्टहरुको वास्तवमा नेपाल सरकारले यो NBSM ले गुणस्तर पनि तोकिरहेको अवस्थामा चाहिँ हाम्रो सबैबाट एउटा प्रयास चाहिँ के हुनुपर्छ भने नेपालमा धेरै जसो आयातित प्रोडक्टहरु नै यसमा प्रयोग भइरहेछ र त्यो आयात गरेर नै प्रयोग गर्ने भए सुरक्षित किन नआयात गर्ने इन टर्म अफ बोथ एउटा त डिग्रेडेबल वेस्ट कम हुनु पर्यो दोस्रो चाहिँ टक्सिक फ्री हुनु पर्यो किनभने त्यहाँ अलरेडी पूर्व वक्ता म्याडमले भनिसक्नु भएको छ लाइक इट मे कोज क्यान्सर
सोर्स हुन सक्छ त्यसको, किनभने धेरै किसिमका केमिकलहरू इभन इन्डियामा भर्खरै गरेको अध्ययनमा चाहिँ बिस्फिनोल ए जस्ता केमिकलहरू पनि त्यसमा देखिएको छ। र अर्को पक्ष के छ भने 80% कम्पोजिसन चाहिँ प्लास्टिकबाट बनेको हुन्छ कि धेरै जसो सेनिटरी प्याडको। सो एकातर्फ अर्ग्यानिकमा जुन अल्टरनेटिभ एउटा म्याडमले जुन बनानाको रेसाबाट गर्नुभयो, मेबी हामीले प्रमोसन त्यस्ता प्रोडक्टहरूलाई गर्दाखेरि त्यसको पनि सेफ्टीको एस्पेक्टहरूलाई ध्यान दिनु पर्यो पहिलो कुरा। दोस्रो चाहिँ जुनसुकै प्याड प्रयोग गरे पनि वेस्ट त जेनेरेट हुन्छ र वेस्टको चाहिँ हामीले व्यवस्थापन राम्रो गर्न सकेनौँ भने त्यसले फेरि अर्को हेल्थ इम्प्याक्ट ल्याउँछ, वातावरण इम्प्याक्ट ल्याउँछ। त्यही भएर यो मेन्सुरेसन हाइजिनको कुरा गर्दाखेरि एउटा टक्सिक सेफ्टी हेर्नु पर्यो, अर्को चाहिँ बेस्ट इन्भाइरोमेन्टल साउन्ड म्यानेजमेन्ट हुनु पर्यो। जलाएर व्यवस्थापन गर्ने प्रयास चाहिँ गर्नु भएन, किनभने जलाउँदा 80% प्लास्टिक हुन्छ र प्लास्टिकलाई जलाउँदा डाइअक्सिन फ्युरान निस्कन्छ, विच इज ह्युमन कार्सिनोजेन, नन ह्युमन कार्सिनोजेन। सो नन बर्निङ मोड अफ टेक्नोलोजी एडप्ट गर्नु पर्यो वेस्टको व्यवस्थापनमा। भने अल्टरनेट जुन चाहिँ अर्ग्यानिक छ नेपालमै पनि उपलब्ध छ, राम्रो कुरा छ। त्यसको सेफ्टीलाई ध्यान दिँदै राम्रो स्ट्यान्डर्डको बनाएर प्रमोसन गर्नुपर्छ र यो चाहिँ सबैको चाहिँ डिस्कसनको विषय हुनुपर्छ। भोलि नेपाल सरकारले मापदण्ड तोकेको अनुसारको छ या छैन त्यतातर्फ पनि सम्बन्धित निकायले अथवा इभन युजरले प्रमोटरले डिस्ट्रिब्युटरले र विभिन्न परियोजनाको नाउँमा जुन बाँडिरहेछ सेनिटरी प्याड, whether that is meeting the standard or not, whether that is chemically safe or not, त्यो कुराहरू ख्याल गर्नुपर्छ। र यही मैले मेरो इनपुट चाहिँ अहिले राखेँ। धन्यवाद। Sisterji, we have one speaker, Kavinder Vikram Karkiju. I think he is here with us. Ramji, thank you for your comment. हामीसँग यस एउटा अझै पनि जसरी धेरै जसो नेपाल गुणस्तर तथा नापतोल विभागले बनाउने मापदण्ड चाहिँ भोलन्टियर नेचरको हुन्छ र नेपाल जस्तो देशमा चाहिँ भोलन्टरी काम त हुँदैन। त्यो लिगल कुराहरूलाई त धेरैले धोती लगाइरहेको हुन्छ भने भोलन्टियर स्ट्यान्डर्डलाई कसले फलो गर्छ र कसले कम्प्लाई गर्छ। त्यही भएर हामी जस्तै अब सबै अभियानकर्ताहरू रिसर्चरहरूले गभर्मेन्टलाई त्यो पनि प्रेसर गर्नु पर्यो कि यस्तो यो मेन्सुरेसन हाइजिनका प्रोडक्टहरूको म्यान्डेटरी मापदण्ड हुनु पर्यो कि इट इज नट भोलन्टरी स्ट्यान्डर्ड डजन्ट वर्क इन केस अफ नेपाल। सो त्यतातर्फ पनि हामीले प्रेसर गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद। Ramji, thank you very much. I'll have to cut you off अहिले बिचमा, sorry for that. हामीसँग कविन्द्र सर जोडिनु भएको छ। सो टाइम मैले अरूतिर नलगाइकन I'd like to request Kavinder sir to please share with us your policy framework, menstrual hygiene related policy framework र MHM को status के रहेको छ हजुरको प्रेजेन्टेसन राख्दिनु हुन अनुरोध गर्दछु। हजुर नमस्ते सबैलाई, यहाँ उपस्थित सबै शोधकर्ता अभियानकर्ता सबै महानुभावहरूलाई यहाँ शेयर गर्ने पर्मिसन त दिएन, एकचोटि कोसिस गरिदिनु होला। मेरो त्यति साह्रो अपडेटेड प्रेजेन्टेसन त केही होइन। हामीले 4-5 वर्षै भन्नु पर्यो। अहिले 4-5 वर्ष अगाडि एउटा इनिसिएसन खानेपानी मन्त्रालय तालिम केन्द्र सबै हामी स्टेक होल्डरहरू सबै मिलेर यो पोलिसी ड्राफ्टिङको अघि हाम्रो सन्ध्याजीले पनि कतै उल्लेख गर्दै हुनुहुन्थ्यो, पोलिसी ड्राफ्ट भएको थियो, त्यो त्यतिकै रह्यो भनेर। त्यसैको अलिकति अब योभन्दा अगाडि मैले जतिसम्म हेरेँ उहाँहरूले यो कभर त गर्नु भएको छैन। कभर भइसक्यो भए त यो प्रेजेन्टेसन नराख्नु पनि केही फरक परेन। पुरानो पनि बासी पनि भइसक्यो, मैले यसमा धेरै अपडेट पनि केही गर्नुपर्ने पनि आवश्यकता देखिनँ। तैपनि सारांशमा यो स्लाइडहरू धेरै देखिए पनि सारांशमा म
यहाँहरूलाई जानकारी इन्फर्म गर्ने कोसिस चाहिँ गर्छु के भएको थियो के आवश्यकता छ यसको रेलेभेन्सी अझै के छ भन्ने कुरा चाहिँ म अलिकति आफ्नो पर्सपेक्टिभबाट राख्ने कोसिस चाहिँ गरौँला सेयर हुन्छ होला अब अहिले हुन्छ म कोसिस गर्दैछु सेयर गर्ने चाहिँ अझै पनि समस्या भएको छ शेयर भएन सर एकैछिन यहाँ अप्सनमा चाहिँ देखिरहेको छैन सेयर गर्ने कहिले पनि समस्या हुन्छ मेरो यहाँ फाइल खोलिरहेको छ तर यहाँ सेयर विन्डोमा त्यो फाइल आएन हजुरले यदि नभए यता च्याट बक्समा त्यो लिङ्क हालिदिनु भयो भने म यहाँबाट सेयर गरिदिन्छु सर ए त्यसो गर्दाखेरि हुन्छ कि हजुर अट्याचमेन्ट पठाइदिनु कोसिस गर्छु भएछ देखेको छ केही हजुर आयो स्लाइडहरू देखेको छ हैन हजुर देखिया छ हजुर स्लाइड शो मोडमा चाहिँ जान पर्ला यहाँहरूलाई फेरि मेरो अभिवादन मैले अघि भने जस्तै 2073 सालतिर हामीले एउटा खानेपानी मन्त्रालयले महिनावारी व्यवस्थापनको एउटा नीति चाहिँ ल्याउनु पर्छ भन्ने फिल गरेर त्यसमा काम भएको थियो त्यो मसौदा हामीले मन्त्रालयमा बुझाएको थियौँ टिमका केही मर्यादित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ प्रस्तुतकर्ता अथवा चाहिँ मोडरेटरको रूपमा कि स्पिकरको रूपमा पनि हुनुहुन्छ मैले त्यति बेलाको हामीले जे एउटा मसौदा तयार गरेको थियौँ त्यो टिमले त्यसको चाहिँ अलिकति झलक मात्रै देखाउने कोसिस गर्छु म त्यसको पनि म चाहिँ अब यसका विविध आयाम होला नि अब त्यसको त्यो यी आयाम मध्ये म चाहिँ एउटा प्रविधिगत दृष्टिकोणबाट चाहिँ अलिकति यसको उपादेयता के थियो भनेर म प्रस्तुत गर्ने कोसिस गर्छु सर्वप्रथम त हाम्रो स्थिति के छ भन्दाखेरि आजको पनि स्थिति सार्वजनिक ठाउँहरूमा यदि शौचालय उपलब्ध पनि छन् भनेदेखि यो शौचालयहरूको स्थिति के छ अब यहाँ त अझै त्यति भयावह स्थिति छैन साह्रै दयनीय स्थिति भयावह स्थिति भेन्टिलेटर होलहरूमा अब स्यानिटरी म्यानेजमेन्टको मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टको साधनहरू वेस्टेजहरू थ्रो गर्ने ठाउँ नभएर त्यसलाई व्यवस्थापन गर्ने ठाउँ नभएर भेन्टिलेसन होलहरूमा चाहिँ राखिरहेको थुनिरहेको पचारिरहेको स्थिति हामी देख्छौँ प्रायः गरेर यो हाइवेका के अरे टोयलेटहरूमा सार्वजनिक टोयलेटहरूमा होटल्सहरूका सार्वजनिक टोयलेटहरूमा इभन अलि राम्रै गनिएका सार्वजनिक स्थलका टोयलेटहरूमा पनि यो मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टको उपयुक्त सुविधा हुनुपर्छ भन्ने त्यो फिलिङ अझै भएको स्थिति छैन अब यो चाहिँ समस्या पछिल्लो समयमा किन उब्जियो भन्दाखेरि के अब मेन्स्ट्रुएसनको एउटा नेचुरल प्रक्रिया त सृष्टिदेखि नै थियो तर अहिले आएर यो पछिल्ला 2-3 दशक 1-2 दशकदेखि चाहिँ यो किन टटकारो भयो यसमा हामी किन बोल्नु पर्ने भयो हामी सबै भनेर भन्दाखेरि अझ विशेष गरी वास सेक्टरका अभियन्ताहरू भन्दाखेरि यो बजारले ल्याएको समस्या पनि हो भन्नु पर्यो समस्या पनि हो र सुविधा पनि हो बजारले सजिलो पारिदिएको छ
र बजारले सँगसँगै त्यसलाई चाहिँ फेरि त्यसको अर्को आफ्टर युजको म्यानेजमेन्टलाई चाहिँ म्यानेजमेन्टको लोड थपेको छ भनेर भन्दा पनि भयो। त्यो कुरातिर हामी अवेर नभइकन के गर्यौँ भने 1-2 दशकसम्म हामीले बजारलाई खुब चाहिँ सजिलो मानेर युज त गर्यौँ। सेनिटरी प्याडहरू प्राय गरेर बजारमा पाइने सेनिटरी प्याडहरू यहाँले अघि पनि प्रस्तुतिमा राख्दै हुनुहुन्थ्यो, युज एन्ड थ्रो र नन बायोडिग्रेडेबल धेरै जसो त्यस्तो खालका प्रोडक्टहरू हामी बजारमा पाउँछौँ। यो कारणले गर्दाखेरि अनि खानेपानी मन्त्रालयले त्यतिखेर किन यो कुरालाई चाहिँ उठायो भनेर भन्दाखेरि हामी प्राय गरेर खानेपानी मन्त्रालय भनेको इन्जिनियर ड्रिभन एउटा सरकारी एन्टिटी भयो। त्यहाँ चाहिँ यसलाई हामीले त्यो पाटोबाट हेऱ्यौँ। अब यसको विभिन्न पाटो होला, म अहिले एकछिनपछि छलफलको क्रममा राख्नु। हामी चाहिँ त्यसको प्रविधिगत पाटोबाट चाहिँ अलिकति ड्रिभन भयौँ त्यतिखेर, र त्यो त्यतिखेरको मस्यौदा पनि लगभग त्यही ब्याकग्राउन्डमै आएको थियो। हालाकि त्यसमा प्रशस्तै राइट बेस्ड एप्रोचहरू, जस्टिसका कुराहरू, ह्युमन जस्टिसका कुराहरू, डिग्निफाइड लाइफको कुराहरू, सबै कुराहरू चाहिँ त्यहाँ परेका थिए। तैपनि सुरुवात चाहिँ यो टेक्निकल पर्सपेक्टिभबाट भएको थियो भन्ने मेरो बुझाइ हो। अब यो पृष्ठभूमिका कुरा गर्दाखेरि मैले अलिकति चित्रबाट सुरु गरेँ अघि। त्यसै गरी भन्ने हो भने अब अहिले पनि अद्यापि पनि हाम्रो विभिन्न भेगहरूमा सामाजिक परम्परा संस्कृतिको आधारमा महिलालाई अब हेर्ने दृष्टिकोण होइन, अन्धविश्वासका कुरा अझै छन्, छुवाछुतका कुरा अझै छन्। पूर्वका साथीहरूले भनिसक्नुभयो। त्यसलाई अझै पनि फोहोर र प्रदूषित भनेर चाहिँ भनिन्छ। अब त्यसलाई व्यवस्थापन गर्ने कुराहरू सोच्नुपर्छ भन्ने कुरा हो। अब यो नीतिले त्यसलाई चाहिँ अंगीकार गर्नु खोजेको हो। त्यसै गरी महिनावारी छुवाछुतको अभ्यासमूलक निश्चित भेगहरूमा अझै पनि ज्वलन्त छ। अब त्यो निश्चित भेगहरूमा बढी भए पनि फेरि कम बेसी चाहिँ अन्यत्र सबैतिर छ, नेपालभरि नै यो चाहिँ व्याप्त छ। इभन सहरी सम्भ्रान्त परिवारभित्रै पनि यो छुवाछुत भेदभावको कुरा अझै पनि त्यो हट्न सकेको छैन। यो 21औं शताब्दीमा हामी अधिकारमुखी युग हुन्छ, त्यस्तो बेलामा पनि हामी संस्कृतिको आडमा अब यो महिला वर्गले भोग्नु परेको जस्तो मर्यादित व्यवहार, यो मानवाधिकार सङ्गत छैन भन्ने हिसाबले पनि यो पोलिसी चाहिँ ड्राफ्ट गर्ने एउटा इनिसिएसन भएको थियो। त्यसै गरी अब अघि पनि फोटोमा भन्यो यो आधुनिकताले ल्याएको समस्या, अब यो चाहिँ एकदमै टटकार भइसक्यो। यदि हामीले चाहिँ टेक्निकल इन्टरभेन्सन सेवा सुविधाहरू त्यही अनुसारले नगर्दै जाने हो भनेदेखि हाम्रो पब्लिक स्पेसेसहरू चाहिँ युजेबल हुन्छन्, पब्लिक स्पेसमा जान सक्ने स्थिति हुन्छ भन्ने कुरा चाहिँ अब हरेकले सोच्नुपर्ने भइसकेको छ। समग्रमा भन्ने हो भने महिनावारीको प्राकृतिक प्रक्रिया चाहिँ मानव मर्यादामा आँच आउने कारक हुँदैन, यो चाहिँ अपराधजन्य कुरा हो भन्ने कुरा चाहिँ पोलिसीले स्थापित गर्न खोजेको छ भन्नु पर्यो अझै पनि, किनभने यसको फाइनलाइजेसन भइसकेको छैन। त्यसै गरी भन्नुपर्दाखेरि अब यो मर्यादित महिनावारी लक्षित गरेर नेपाल सरकारले के नीति अथवा कार्यक्रमहरू डेभलप गरेको छ अथवा इम्प्लिमेन्टेसन गरेको छ भनेर भन्दाखेरि अब हामीले केही कुराहरू यहाँ चाहिँ लिस्टिङ गर्न सक्छौँ। प्रजनन स्वास्थ्य रणनीति 2055मा आएको देखिन्छ। अब यो प्रजनन स्वास्थ्य रणनीतिले खासमा चाहिँ फेरि प्रजननसँग मात्रै फोकस छ। यसलाई अब स्वास्थ्य क्षेत्रको पर्सपेक्टिभबाट भन्यो भने त्यही मैले एउटा प्राविधिक दृष्टिकोण भनेको स्वास्थ्य क्षेत्र पनि एउटा प्राविधिक सेक्टरै भयो। यसलाई स्वास्थ्य क्षेत्रले मेन्स्ट्रुअल प्रोसेसलाई चाहिँ समस्याको रूपमा लिएको छैन, त्यो स्वाभाविक पनि हो, एउटा स्वाभाविक प्राकृतिक प्रक्रिया हो, यो हुन्छ जान्छ। त्यसबाट सिर्जित आधुनिकतामा सिर्जित समस्यालाई चाहिँ अब अन्य सेक्टरले एड्रेस गर्नुपर्छ। हामी कतिपय अवस्थामा भन्छौँ यो स्वास्थ्य क्षेत्रले यो व्यवस्था गर्नुपर्थ्यो, भन्नुपर्थ्यो, केही पोलिसी ल्याउनु पर्थ्यो भन्छौँ। वास्तवमा भने यो समस्या भने स्वास्थ्य क्षेत्रको होइन, म चाहिँ त्यसरी बुझ्छु। यो अन्य सेक्टरले, प्राविधिक सेक्टरले, मोस्ट प्रोबेबली वाच सेक्टरले नै उठाउनु पर्ने कुरा हो। अब अधिकार पैरवी का कुराहरू अन्य सेक्टरले पनि उठाउलान्, निजी क्षेत्रले उठाउला, अभियन्ताहरूले उठाउलान्, तर त्यसको समस्याको समाधानको प्राविधिक पाटो चाहिँ प्राविधिक मन्त्रालयहरूले नै, प्राविधिक विभागहरूले नै त्यसलाई चाहिँ सल्टाउनुपर्छ कार्यक्रमको रूपमा भन्ने चाहिँ मलाई लाग्छ। त्यसै गरी विद्यालय क्षेत्र विकास योजना 2073-2080 यो अहिले पनि चालु छ। यसमा धेरै प्रोभिजनहरू आएका छन्, तैपनि त्यसमा केही टेक्निकल डिजाइनहरू पनि डेभलप गरिएको छ।
तर कार्यक्रमिक रूपमा अलिकति मास रूपमा अब यो चाहिँ चाहिन्छ भनेपछि सबै ठाउँमा चाहिन्छ। कुनै नजिकका अथवा चाहिँ स्रोत पर्याप्त भएका पालिकाहरू अथवा चाहिँ त्यो अन्तर्गतका विद्यालय मात्र होइन कि सर्वत्र कार्यक्रमिक रूपमा एउटा सर्टेन टाइम फ्रेममा हुनु पर्यो भन्ने चाहिँ भनाइ हो। नेपालको संविधान पनि आधारको कविन्द्र सर एकैछिन साथीहरू प्लिज प्रेजेन्टर बाहेकहरू सबैले आफूलाई म्युट गरिदिउ न, नभए फेरि हामीले यहाँबाट म्युट गर्नुपर्ने हुन्छ। थ्याङ्क यू भेरी मच। अगाडि बढ्दा हुन्छ? हुन्छ सर, अगाडि बढ्दा हुन्छ। त्यसै गरी मुलुकी संहिता 2074 यो हुन त अलिक पछि आयो पनि यसमा यस्तो वर्कआउट हुँदैछ भन्ने चाहिँ हामीलाई त्यति बेला अलिकति जानकारी चाहिँ थियो। यो यसै क्रममा चाहिँ खानेपानी मन्त्रालयले 73 सालमै एउटा मर्यादित महिनावारीको राष्ट्रिय नीति तर्जुमा प्रक्रिया भनेर चाहिँ केही एक्टिभिटीहरू गर्यो। जस्तो सरकारवालाहरूको कार्यशाला गोष्ठी गर्यो। यो चाहिँ सबै मन्त्रालयहरू सम्बन्धित मन्त्रालयहरू के अरे यो वास सेक्टर हेल्थ सेक्टरमा कार्यरत सबै अभियन्ताहरू सबै भोलिन्टियर्सहरूलाई चाहिँ समावेश गरेर एउटा चाहिँ कार्यशाला गरिएको थियो। नीति तर्जुमा कार्यदल भनेर चाहिँ एउटा कार्यदल बनेको थियो जसले यो नीतिको मस्यौदा तयार गर्यो। पछि प्रविधि तथा सेवा सुविधा केन्द्रित नीति मस्यौदा, यो नीति मस्यौदा चाहिँ प्रविधि र सेवा केन्द्रित थियो भनेर भन्न सकिन्छ अन्य कम्पोनेन्टका अलावा। तत्पश्चात महिला बालबालिका मन्त्रालयबाट काम सुरु भएको भनेर भन्ने चाहिँ मैले जानकारी चाहिँ पाएको, तर कहाँ पुगेको भन्ने चाहिँ म अपडेट छुइनँ। यहाँ पछिका वक्ताहरूले अथवा चाहिँ किनोट स्पिकरहरूले पनि क्लियर गर्नु नै हुन्छ होला, म यसमा चाहिँ अपडेट होइन। त्यसै गरी अब मर्यादित महिनावारी लक्षित नेपाल सरकारको नीतिहरू के छन् भन्ने सम्बन्धमा यो साकोसान 2013 काठमाडौँमा भएको थियो। त्यसमा चाहिँ यो मुद्दालाई आत्मसात गरिएको र आफ्नै कन्ट्रीमा चाहिँ अर्गनाइज भएको साकोसानमा चाहिँ उठाइएका मुद्दाहरूलाई खानेपानी मन्त्रालयले यसलाई चाहिँ सिरियसली लिएको र त्यही क्रममा नै यो सबै इनिसिएसनहरू भएको भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। त्यसमा चाहिँ अब केही कुराहरूलाई चाहिँ जोड दिएको छ। सार्वजनिक स्थलहरूमा महिनावारी स्वच्छता व्यवस्थापन सुविधा सहितको प्रयोगकर्ता मैत्री खासो सेवा सुविधामा जोड दिन पर्छ भनेर चाहिँ आन्तरिकीकरण गरिएको। यहाँलाई यो खासो भन्ने टर्मिनोलोजी अलिकति नयाँ लाग्ला कतिपयलाई। यसको वासको यो नेपालीकरण हो, खानेपानी सरसफाइ स्वच्छता। हामी यो टर्मिनोलोजीलाई आजलाई हामीले अलिकति प्रचलनमा ल्याउन थालेका छौँ। तालिम गर्नमा यो धेरै युज हुन्छ पाएको र म पनि अभ्यस्त भइसकेको छु। यहाँहरूलाई पनि मैले जानकारी गराएँ। त्यस्ता खालका सेवा सुविधा सहितका पूर्वाधार संरचनाको लागि आवश्यक निर्देशिका बनाई लागू गर्ने प्रतिबद्धता जनाइएको थियो। त्यही अनुसार पब्लिक टोयलेट गाइडलाइन्स भनेर ड्राफ्ट भएको छ, त्यो पनि धेरै अगाडि फाइनलाइज हुन सकेको छैन, ड्राफ्ट रूपमा छ। त्यसै गरी एमएचएम इन्कर्पोरेटेड यो सानिटेसन प्रोग्राममा, टोटल सानिटेसन प्रोग्राममा चाहिँ एमएचएमलाई चाहिँ इन्कर्पोरेट गरिएको छ। यी कुराहरू चाहिँ यो साकोसान 13 ले दिएको देन भनेर भन्न सकिन्छ। त्यसै गरी चाहिँ एमओडब्ल्युएस को खानेपानी मन्त्रालयको अगुवाईमा तालिम केन्द्रमा हामीले नगरकोटमा 2073 2017 मा इन्टरनेसनल एमटोट अन एमएचएम भनेर चाहिँ एउटा कार्यक्रम अर्गनाइज गर्यौँ। त्यसमा चाहिँ नेपालका धेरै सेक्टर एक्टरहरू 43 पार्टिसिपेन्ट्स थिए। त्यसै गरी मिनिस्ट्री अफ एजुकेसन, मिनिस्ट्री अफ हेल्थ, एनजिओ, सिएसओ र मोस्ट इम्पोर्टेन्टली इन्टरनेसनल रिसोर्स पर्सनहरू र पार्टिसिपेन्ट्स चाहिँ नेपालका 5 कन्टिनेन्ट्सबाट आउनुभएको थियो। यो एउटा अविस्मरणीय नै घटना थियो। यो एमएचएमको मुहिममा चाहिँ यो एउटा बिर्सन नसकिने घटना थियो। इन्टरनेसनल लर्निङ, क्रस लर्निङको चाहिँ एउटा अपर्च्युनिटी थियो त्यो। त्यसै गरी अघि मैले भने विद्यालय क्षेत्र विकास योजना भनेर चाहिँ हाम्रो जारी छ अहिले। त्यसमा धेरै कुराहरूमा जोड दिँदा दिँदै पनि भौतिक सेवा सुविधाहरूको आवश्यकता पर्छ भन्ने कुराहरूलाई चाहिँ अलि गौण मानिएको छ। हालाकि त्यसमा टेक्निकल अप्सन्सहरूको चाहिँ डिजाइनहरू वर्कआउट गरिएको भयो तापनि यसलाई कार्यक्रमिक रूपमा लोड भएको चाहिँ त्यति फिल भइरहेको छैन। हामीले चाहिँ यो स्कुल शिक्षा कार्यक्रम यो जुन 5 वर्षीय कार्यक्रम चलिरहेको छ 7 वर्ष। त्यसै गरी सहभागिता र अवसरको सन्दर्भमा लैङ्गिक समताको बारेमा कुरा गरिए पनि यो महिनावारीको विषय चाहिँ त्यति प्रखर रूपमा आउन सकेको छैन। हालाकि
कतिपय प्लेटफर्ममा यो कुराहरू धेरै उठाउन थालिएको छ। त्यसै गरी सरसफाइ गृह योजना 2068 मा पनि यो उपयोगकर्ता मैत्री वास फेसिलिटिज हुनुपर्छ भनेर भनिएको थियो, तर त्यति भन्दै पनि त्यो के सन्दर्भमा भनिएको थियो भन्ने कुरा चाहिँ क्लियर थिएन होला जस्तो लाग्छ मलाई। त्यही हुनाले यो एमएचएम फ्रेन्डली फेसिलिटिजमा त्यति साह्रो जोड दिइएन। ओडिएफ एज सचलाई मात्रै त्यसले एकदम प्रखर रूपमा उठायो। त्यति बेर सायद एमएचएम को चाहिँ पाटो पनि अलिकति त्यसरी उठाउन सकिएको भए कतिपय सार्वजनिक शौचालयहरूमा यो एमएचएम को चाहिँ पाटो पनि त्यसमा इन्कर्पोरेट हुन्थ्यो होला। त्यसै गरी खानेपानी सरसफाइ क्षेत्रगत दीर्घकालीन योजना हामी एसडिपी भन्छौँ। त्यो एसडिपी को मसौदामा पनि मर्यादित महिनावारीको पक्षलाई प्रशस्त रूपमा चाहिँ यसले एड्रेस गर्न खोजेको छ। त्यसमा कार्यक्रमिक रूपमा बजेटेड प्लान छ। हालाकि त्यो प्लान पनि फर्मल्ली एप्रुभ चाहिँ छैन, तैपनि त्यसका कतिपय कम्पोनेन्टहरू चाहिँ त्यसबाट एडप्टेसन गरिएका छन्, प्रोग्रामहरू चाहिँ रन भइरहेका छन्। अब मैले धेरै समय नलिउँ भनेर यी कुराहरूलाई चाहिँ स्केप गर्न खोजेँ, तैपनि यो बिचको एउटा बुँदा चाहिँ यहाँले हेर्नुभयो भने मानव अधिकार परिषदले 2014 मा जुन एउटा घोषणा गर्यो, त्यो घोषणा चाहिँ 3टा पक्ष रहेका थिए, जस्तो महिनावारी स्वच्छता व्यवस्थापनको एउटा पक्ष, महिनावारी स्वास्थ्य र व्यवस्थापनको पक्ष र महिनावारीलाई अधिकारको रूपमा ह्युमनको फन्डामेन्टल राइटको रूपमा डिग्निफाइड एउटा लाइफको रूपमा हेर्न खोजेपछि हाम्रो नीतिले पनि लगभग यिनै 3टा पक्षलाई नै समेटेर यो अगाडि बढेको छ भनेर चाहिँ मैले यसलाई चाहिँ अलिकति फोकस गर्न खोजेँ। अब त्यसपछि नीति तर्जुमाको प्रमुख आधार भनेर फेरि मैले यहाँ एउटा लिस्टिङ गरेको छु। यी सबै कुराहरू चाहिँ आधारको रूपमा रहेका थिए। यो धेरैजसो कुराहरू नेपालको संविधानले 16 देखि 35-37 धाराहरूसम्म उल्लेख गरेका कुराहरू यो एमएचएम लाई एस्योर गर्ने यो वा त्यो रूपमा एस्योर गर्ने यी हकहरू हुन्। त्यसै गरी नेपाल सरकारले गरेका राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई लिन सकिन्छ। त्यसै गरी नेपाल सरकारका विषयगत मन्त्रालयहरूको अग्रसरतालाई यसमा लिन सकिन्छ। यो नीतिले परिकल्पना गरेको चाहिँ एउटा चाहिँ परिदृश्य चाहिँ के हो त भनेर भन्दा उल्लेखित समस्या पक्षहरूले चाहिँ अब प्रत्यक्षीकरणलाई असर गर्ने भएको हुनाले यो सबैको सरकारको विषय हो भन्ने चाहिँ एउटा रियलाइजेसन गराउन खोजेको छ यो पोलिसीले। त्यसैले गरी चाहिँ हरेक किशोरी अनि महिलाहरूले महिनावारीलाई मर्यादित तरिकाले व्यवस्थापन गर्न पाउनुपर्छ भन्ने मान्यता स्थापित गराउन खोजेको छ। त्यसै गरी मर्यादित सो हजुरको आवाज आएन। I think उहाँको इन्टरनेट गयो जस्तो लाग्यो। राइट, मलाई सुन्नु भएको छ? ए हजुर अहिले सुन्यो सर। प्रेजेन्टेसन चाहिँ गयो कि देखिँदैछ कि के छ? प्रेजेन्टेसन गयो सर। अहिले आयो। त्यसै गरी यसले परिकल्पना गरेको परिदृश्य चाहिँ यसको लङ टर्म भिजन चाहिँ मर्यादित महिनावारी भनेर चाहिँ भन्न खोजिएको थियो। त्यसको अभिप्राय अथवा ध्येय चाहिँ के थियो भने यस नीतिले अङ्गीकार गरेको दीर्घकालीन सोचलाई, यो भिजनलाई चाहिँ हासिल गर्नका लागि सम्बन्धित सबै तह क्षेत्रका सरकारवालाहरूको क्षमता, स्रोत र साधनहरूको अधिकतम परिचालन गर्ने, म्याक्सिमम युटिलाइजेसन, म्याक्सिमम मोबिलाइजेसन
of resources of all stakeholders भनेर भन्नु खोजेको थियो। त्यसै गरी लक्ष्य चाहिँ के थियो भन्दाखेरि महिनावारी व्यवस्थापनका लागि आधारभूत सेवा र सुविधाहरूको सहज उपलब्धता, पर्याप्तता र प्रयोग सहित महिलाले स्वस्थ, सुरक्षित र सम्मानित मैले अघि भने टेक्निकल एउटा एक प्रविधिगत दृष्टिकोण भनेर भन्न खोजेको थिएँ मैले। अब यसमा मैले धेरै यसका 3-4 पाटोमा म जान चाहिएन किनभने यहाँ सबै धेरै साथीहरू मोटाहरू हुनुपर्छ जसले गर्नुभएको छ ह्युमन राइट्सको पर्सपेक्टिभबाट, स्वास्थ्यको पर्सपेक्टिभबाट उनीहरूले यसमा एउटालाई छोड्ने अर्कोलाई अगाडि बढाउने अथवा एउटा सानो एउटा ठुलो भन्ने होइन कि। तर म चाहिँ अब अलिकति यी पर्सपेक्टिभ मध्ये सेवा सुविधाको अब एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको भएको हुनाले यो पर्सपेक्टिभबाट मैले यसलाई चाहिँ अलिकति प्रोजेक्ट गर्न खोजेको छु। अब त्यहाँ होला मानवाधिकारको पक्षबाट पैरवी गर्ने अथवा चाहिँ अधिकारको चाहिँ पैरवी गर्ने एउटा पक्ष होला, त्यसलाई स्थापित गर्ने, त्यसको लागि क्याम्पेनिङ गर्ने एउटा पक्ष हुनसक्छ, एउटा दृष्टिकोण हुनसक्छ। अर्को चाहिँ स्वास्थ्य, यसलाई स्वास्थ्य र चाहिँ स्वच्छता को चाहिँ एउटा अधिकारको रूपमा पैरवी गर्न सकिएला। अल्टिमेटली के छ भन्दाखेरि फ्यासिलिटिज सर्भिसेस चाहिँ अल्टिमेटली चाहिन्छ। मानव अधिकार अथवा कुनै कानुनले कुनै कार्य प्रत्याभूति गर्दैमा स्कुल गर्ल्सहरूको अथवा महिलाहरूको यो एमएचएमको चाहिँ पाटो सल्झिहाल्ने त होइन। त्यसले एउटा लिगल प्रत्याभूति त दिन्छ त, त्यो सेवा सुविधाको पहुँच उपलब्धता बाट मात्रै हुन्छ चाहिँ अल्टिमेटली यो टेक्निकल पर्सपेक्टिभलाई मैले यहाँ रातोबाट देखाउन खोजेँ। यति कुराहरू चाहिँ यी तीनैवटा पर्सपेक्टिभ चाहिँ त्यो पोलिसीको ड्राफ्टले समेटेको छ भनेर मैले फेरि समराइज गर्न खोजेँ। अब त्यो नीतिका उद्देश्यहरू अब यहाँले यसो सर हेर्न सक्नुहुन्छ, मैले त्यो सबै पढिरहनु भन्दाखेरि के थियो भनेर मैले सरसर्ती स्केप गर्न खोजेँ। केही रणनीतिहरू, ती उद्देश्यहरू प्राप्त गर्नको लागि रणनीतिहरू डिभाइज गरिएका थिए। त्यो रणनीतिहरू नि म सबै सरसर्ती पढ्दिनँ, यो यतापट्टिको मेन बुलेट्सहरू उद्देश्य मात्रै म चाहिँ यहाँ पढ्ने। महिनावारीको सवाललाई मानव अधिकारको रूपमा स्थापित गर्दै शिक्षा र जनचेतना अभिवृद्धि गर्ने। दोस्रो थियो महिनावारी सम्बन्धमा समाजमा देखिएको रूढिवादी कुसंस्कार, कुरीति, अन्धविश्वास सम्बन्धी धारणा र अभ्यासहरूलाई निरुत्साहित गर्दै निर्मूल गर्ने। त्यसैगरी तेस्रो चाहिँ उद्देश्य थियो महिनावारी व्यवस्थापनको लागि आधारभूत सेवा तथा सुविधाको उपलब्धता र पहुँच बढाउने। यो चाहिँ अल्टिमेट उद्देश्य भनेको एमएचएमको पर्सपेक्टिभबाट यसलाई चाहिँ फोकस गर्न खोजेको थियो। त्यो अन्तर्गतको चाहिँ रणनीतिहरू के थिए भन्दाखेरि सार्वजनिक स्थलहरूमा निर्माण गरिने खानेपानी तथा सरसफाइको सेवा तथा सुविधाहरू वातावरण तथा उपयोगकर्ता मैत्री हुने गरी निर्माण गरिने। त्यसैगरी सार्वजनिक स्थलमा रहेका मौजुदा खानेपानी तथा सरसफाइका संरचनालाई क्रमशः उपयोगकर्ता मैत्री हुने गरी स्तरोन्नति गर्दै लगिने, द एक्जिस्टिङ फेसिलिटीहरूलाई अपग्रेड गर्दै लगिने, एमएचएम फ्रेन्डली हुने गरी कम्पोनेन्ट थप्ने गरी अपग्रेड गरिने भनेर भन्ने नीतिमा थियो। त्यसैगरी महिनावारी व्यवस्थापनका लागि आवश्यक सामग्रीहरूको उचित र छनौटपूर्ण व्यवस्थापनको प्रवर्धन गर्ने। सेलेक्टिभ रूपले युजरले बजार होस् अथवा चाहिँ वितरण होस् त्यसमा चाहिँ युजरको सेलेक्टिभ एप्रोच को सुनिश्चितता गर्ने भन्ने कुरा थियो त्यसमा। त्यसैगरी महिनावारीमा प्रयोग हुने सामानहरूलाई आधारभूत आवश्यकताका सामग्रीको रूपमा मान्यता दिई प्रयोग हुने सामग्रीहरूको स्थानीय उत्पादन एवं बजार उपलब्धताको लागि प्रोत्साहित गर्ने भनेर भनेको थियो। अहिले हाम्रो पूर्वको साथीहरूले भन्दै हुनुहुन्थ्यो केराको रेसाको यो बायोडिग्रेडेबल मेटेरियल, हाइजेनिक मेटेरियल आदि कुराहरू यो यसमा चाहिँ प्रशस्त वर्कआउटहरू र रिसर्च हुन आवश्यक छ। यो नीतिले यसलाई चाहिँ इन्करेज गर्न खोजेको छ। अहिले यति कुरा यहाँ भने। त्यसैगरी चौथो उद्देश्य चाहिँ जीवनका सबै चरणहरूमा देखा पर्ने महिनावारी सम्बद्ध तालिका तत्कालीन र दीर्घकालीन शारीरिक र मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरूलाई व्यवस्थापन गर्ने। अब यो तत्कालिक र दीर्घकालिक रूपमा त्यो एमएचएम मेन्स्ट्रुअल प्रोसेसबाट उत्पन्न हुने सिर्जना हुने मानसिक र स्वास्थ्य सम्बन्धी समस्याहरूलाई व्यवस्थापन गर्नलाई एउटा स्वास्थ्य क्षेत्रले दीर्घकालीन रणनीति बनाएर काम गर्नुपर्छ भन्ने चाहिँ यहाँ रणनीति प्रस्ताव गरिएको थियो।
अब यी सबै रणनीतिलाई कार्यान्वयन गर्नलाई नीति कार्यान्वयनको कार्ययोजना भनेर चाहिँ टेबुलेसन गरिएको थियो। त्यसमा सबै पढेन, यहाँ को जिम्मेवार कहिले गर्ने भनेर चाहिँ अब 2074 देखि नै सुरु गर्ने टाइम फ्रेम यहाँ राखिएको थियो, सूचक गरेर राखिएका छन्। म खालि उद्देश्यहरू चाहिँ यहाँ सरस्वती अघि मैले पढिसकेँ, त्यो उद्देश्य पनि यहाँ पढिरहनु परेन। यी एक्टिभिटीहरू अलि लामा छन्, मैले यो स्लाइडलाई काटेन, यहाँहरू यदि कसै इन्ट्रेस्टेड हुनुहुन्छ भने स्लाइड सेयर गरौँला, त्यो भएर मैले नकाटेको, तर म पढ्दैन, म अगाडि स्केप गर्दै जान्छु। म अलिकति झलक मात्रै देखाउँदै म अगाडि बढ्छु, यहाँको धेरै समय लिन चाहिएन। त्यसै गरी तेस्रो उद्देश्य अन्तर्गतको कार्ययोजना यसरी थियो। चौथो उद्देश्य अन्तर्गतको कार्ययोजना यस्तो थियो। त्यसै गरी पाँचौँ छैठौँ उद्देश्यहरू अनुसन्धान विकास र अभिलेखन भन्नाले अब त्यो हरेक यो सेक्टरमा अथवा यो एमएचएमको पाटोमा हुने सबै अनुसन्धान विकास र क्रियाकलापहरू सबैको अभिलेखन हुनुपर्छ। यो चाहिँ रेकर्डेड हुनुपर्छ, रिपोर्टेड हुनुपर्छ। र इभेन यहाँ यो प्रस्तुतिमा कतै छुटेको छ, यो धेरै लामो भयो। यस सम्बन्धमा चाहिँ के भन्न खोजेको छ भने वास्तवमा भन्ने हो भने यो राष्ट्र प्रमुखले यसको चाहिँ एनुअल रिपोर्टिङ गर्नुपर्छ, सार्वजनिक गर्ने। रिपोर्टिङ कसलाई गर्ने भन्दाखेरि जनतालाई दिने, स्ट्याटस रिपोर्टिङ गर्नुपर्छ भन्ने सम्बन्धको कुराहरू यसमा छ। किनभने त्यो आवश्यक पनि छ। त्यो धेरै लामो कालखण्डदेखि यो समस्यालाई हामीले यसरी डिस्कार्ड गरेर बस्यौँ कि अब यसलाई वान सर्टमा सम्भव नभए पनि यसमा चाहिँ एकदमै हाई प्रायोरिटी दिएर स्टेट चिफले, स्टेट प्रमुखले यसलाई चाहिँ यसको कार्यान्वयनको स्ट्याटस चाहिँ रिपोर्टिङ गर्नुपर्छ भन्ने चाहिँ प्रस्ताव गरिएको थियो। मैले यहाँ अफ द स्लाइड चाहिँ मैले यति कुरा सेयर गरेँ। त्यसै गरी यसको कार्यान्वयनको, यो नीति कार्यान्वयनको अनुगमन, मूल्याङ्कन र प्रतिवेदनको कुरा भनेर भनिएको छ। सायद यसमा यहाँभित्र परेको छ कि अहिले मैले भनेको कुरा परेको छैन जस्तो लाग्यो। त्यसै गरी उपयुक्त र सहज वातावरण, इनाबलिङ इन्भाइरोमेन्ट हुनुपर्छ। त्यो भनेको समन्वय संयन्त्र, कोअर्डिनेसन मेकानिजम चाहियो। अहिले त यो 3 तहको फेडरल गभर्नेन्सको यो जुन स्ट्रक्चर छ, यसमा समन्वयको एकदमै ठुलो समस्या छ। एक तहबाट अर्को तहमा चाहिँ कम्युनिकेसन गर्नलाई प्रोटोकलको एउटा चाहिँ कर्टेन छ। त्यहाँ प्रोटोकल मेन्टेन गर्ने हो भनेदेखि एक तहबाट अर्को तहमा चाहिँ वर्किङ लेभलमा त्यो समन्वय नै हुन सक्ने सम्भावना छैन। त्यसले गर्दाखेरि हार्ड अथवा चाहिँ हट एउटा चाहिँ च्यानलको चाहिँ एउटा व्यवस्था हुनुपर्छ। सबै टियरमा एक आपसमा समन्वय भएर कार्यक्रम अगाडि बढाउनुपर्छ, यसको कार्यान्वयन हुनुपर्छ भनेर एउटा समन्वय संयन्त्रको व्यवस्था हुनुपर्छ भनेर भनिएको थियो। उपयुक्त कानुनी प्रबन्ध वा कानुनको तर्जुमा, अब यो कानुनको तर्जुमा भन्दाखेरि चाहिँ अब यो संहिता 2074मा पनि प्रशस्त व्यवस्था भएपछि यो नीति बनुन्जेल चाहिँ 2073 यो काम भएको हुनाले यो कुरा राखियो। अब हुनसक्छ अब आचार के अरे संहिता 2074मा भएका व्यवस्था पनि अप्रुभ होलान्, त्यसलाई पनि अब परिमार्जन गर्नुपर्छ भनेदेखि अब अर्को यो नीति फाइनलाइजेसन गर्ने इन्टिटीहरूले त्यसमा पनि कुरा गर्लान्। त्यसैगरी अन्तिममा मैले सेयर गर्न खोजेको स्लाइडमा चाहिँ महिनावारी व्यवस्थापनका प्रविधिगत पक्षहरू भनेर केही कुराहरू भन्न खोजेको छु। यी कुराहरूमा ध्यान दिनुपर्छ हामी सबै अभियन्ताहरूले भनेर अलिकति फोकस गर्न खोजेको। प्रडक्ट्सका कुरा, प्रडक्ट्सको पक्षबाट भन्दाखेरि त्यो इन्भाइरोमेन्ट फ्रेन्डली, बायोडिग्रेडेबल हुनु पर्यो। बायोडिग्रेडेबल भयो भने अघि मैले देखाएको सुरुमा एउटा पिक्चर देखाएँ, त्यो समस्याबाट धेरै मात्रामा हामी हल हुन सक्छ र लङ टर्ममा यो इन्भाइरोमेन्टल समस्याहरूबाट हामी मुक्ति पाउँछौँ। यो बायोडिग्रेडेबल चाहिँ प्रडक्ट्सहरूको चाहिँ क्रम चाहिँ नेपालमा खुसीको कुरा के छ भने धेरै लोकल लेभलमा यो प्रोडक्सन हुन थालेको छ। हाम्रो यो दादा म्याडम पनि यहीँ हुनुहुन्छ, उहाँहरूको नेटवर्कले पनि एउटा राम्रो विश्लेषण गरेको रहेछ। चितवनमा उहाँहरूको एउटा चाहिँ नेटवर्कले प्रडक्सन गरिराखेको स्थिति छ। अघि सञ्जयजीको प्रेजेन्टेसनमा पनि नवलपरासीमा यो उहाँहरूको इनिसिएसनको कुरा गर्दै हुन्थ्यो। त्यसैले यो प्रडक्ट चाहिँ हाइजेनिक पनि हुनु पर्यो। अब सिन्थेटिक मेटेरियलबाट युज गरेर बजारमा आकर्षक सामान त पाइन्छ, तर त्यो हाइजेनिक कतिको छन्, त्यो हाइजेनिकल्ली तिनीहरू चाहिँ प्रब्लमेटिक छन् भन्ने देखिएको छ। यसमा प्रशस्तै सम्बन्धित स्तरबाट अध्ययन हुनु पर्यो र त्यसको अध्ययनको सार अनुसार बजारलाई पनि कन्ट्रोल गर्नेतिर
त्यो पोलिसीले अझै त्यो पोलिसीमा केही थप्नुपर्छ भने त्यो पनि थप्नु पर्यो र लिगल प्रोभिजन गर्नुपर्छ भने त्यो पनि गर्नु पर्यो। अर्को कुरा चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा। अब इन्फ्रास्ट्रक्चरहरू चाहिँ फेसिलिटिजहरू चाहिँ युजर फ्रेन्डली हुनु पर्यो फ्रम एमएचएम पर्सपेक्टिभ होइन। त्यसै गरी अब इन्सिनेटर्सहरू अब इन्भाइरोमेन्टल कन्सिक्वेन्सेसका कुरा छन्, तर प्रत्यक्ष लिभिङ कन्डिसनलाई हेर्ने कि केही समयपछिको इन्भाइरोमेन्टल कन्सिक्वेन्सलाई हेर्ने, यो पनि फेरि ट्रेड अफको कुरा हो। यसलाई अब लङ टर्म र सर्ट टर्ममा हेरिनुपर्छ। इन्सिनेटर चाहिँ बिहानै गर्नुपर्छ भनेर हेऱ्यो भने पनि अब तत्कालको चाहिँ उपाय के भन्ने पनि सोच्नुपर्छ होला, यसलाई ब्यालेन्सको रूपमा हेर्नुपर्छ। त्यसै गरी डोमेस्टिक र इन्डिजिनियस टेक्नोलोजीहरू पनि प्रशस्त यो हाम्रो साउथ एसिया खण्डमा निकै देखिन्छ। श्रीलङ्काको पनि केही उदाहरणहरू मैले देखेको थिएँ, यो इन्डियामा पनि निकै उदाहरणहरू देखिन्छन्। यहाँ मैले यहाँ राखेको एउटा वाटर हेड इन्डियाको एउटा चाहिँ एकदमै डोमेस्टिक डुएबल अप्सन यहाँ देखिएको छ। एउटा चाहिँ इन्सिनेटर, डोमेस्टिक इन्सिनेटर बनाएको ती महिलाले र युज गरेको फोटो देखिन्छ यसमा। त्यसै गरी इन्स्टिट्युसनल एरेन्जमेन्ट्स, इन्स्टिट्युसनल रोल्सका कुरा पनि अहम हुन्छन्। अब लोकल गभर्मेन्ट्सले के गर्ने, अदर गभर्मेन्ट इन्टिटिजहरूले के गर्ने, सेक्टर इन्टिटिजहरूले के गर्ने, त्यसै गरी बिजनेस होल्डर्सहरू, प्राइभेट अन्टरप्रिनर्सहरूको पनि यसमा ठुलो रोल हुन्छ। प्रोडक्सनदेखि सर्भिस प्रोभिजनसम्ममा यी कुराहरूमा चाहिँ एक्सप्लोर गर्नुपर्ने र यसको प्रमोसन गर्नुपर्ने धेरै ठाउँहरू छ। त्यसै गरी केही प्रविधिगत कुराहरूको यहाँ सामान्य झलक हामीले अहिलेसम्म डेभलप गरेका युजमा आइरहेका कुराहरू, यो इन्सिनेटर टोयलेटको पछाडिपट्टि एउटा इन्सिनेटर राखेको देखिन्छ। त्यसमा चाहिँ नेचुरल हाइड्रोजनका प्रोडक्टहरूको चाहिँ व्यवस्थापन गर्ने एउटा एकदमै सिम्प्लिफाइड विधि छ यसमा, यो देखाउनु खोज्यो। त्यसै गरी बायोडिग्रेडेबल यो उयोहरूलाई चाहिँ प्याडहरूलाई चाहिँ व्यवस्थापन गर्ने एउटा विधि पनि प्रिस्क्राइब गरिएको छ। यो चाहिँ प्रुभन विधि हो भनेर भन्न खोजिएको छ। यो कम्पोस्टिङ विथ काउडङ्स एकदमै इफेक्टिभ छ भनेर भनिएको छ। त्यसै गरी ओपन बर्निङ केही मात्रामा सेफ तरिकाले त्यो पनि अब त्यत्तिकै छाडा खुला ठाउँमा त्यत्तिकै डिस्पोजल गर्नुभन्दा बर्निङ गर्नु केही हदसम्म सेफ होला फर द टाइम बिङ भन्ने चाहिँ मलाई लाग्छ। यति केयर गरेर यहाँको टाइम चाहिँ मैले धेरै लिएँ कि लास्टमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद कविन्द्र सर। पक्कै पनि यी पोलिसिजहरू जुन साह्रै राम्रा पोलिसिजहरू छन् र बिस्तारै भए पनि आउँदै गरेका छन्। आशा छ छिटै नै कार्यान्वयनमा पनि आउनेछन्। कमसेकम काठमाडौँमै पनि हामीले महिला मैत्री र महिनावारी मैत्री केही पब्लिक टोयलेट्सहरू भए पनि भेट्नेछौँ भन्ने आशा चाहेको छु। यससँगै फाइनली हामी केही समयको हदमा पनि केही पर आइसकेका छौँ र अन्तिममा आजको यो टेक्निकल सेसनको मोडरेटरको रूपमा चाहिँ म केही टेक होम मेसेजेस यहाँ एकचोटि दोहोऱ्याउन चाहन्छु। पहिलो, हामीले मुख्य रूपमा आजको यो छलफलबाट लैजाने कुरा भनेको चाहिँ महिनावारी लाजको घिनको हेको कुरा पटक्कै होइन र केवल महिनावारीको बारेमा जानकारी आवश्यक छ। सहरमा मात्र होइन, गाउँमा मात्र होइन, सबैतिर आवश्यक छ र जानकारी सँगसँगै व्यवस्थापनका उपाय र त्यसका लागि गरिनुपर्ने प्रयास पनि आवश्यक छन्। केही नभएको पनि होइन, विभिन्न क्रियाकलापहरू आफ्नो क्षेत्रबाट विभिन्न व्यक्तिहरूले, संस्थाहरूले र क्षेत्रहरूले गर्दै आउनु भएको छ। यसमा केवल महिलाको मात्र नभएर यो समग्र समाजको सरोकारको विषय हो। महिलाको मात्रै विषय र महिलाको मात्रै आवश्यकताको कुरा पक्कै पनि होइन। र त्यससँगै अर्को टेक होम मेसेज भनेको चाहिँ च्यालेन्जेसहरू धेरै छन्। हाम्रो सोच परिवर्तन गर्नेदेखि लिएर व्यवहार परिवर्तन गर्नेदेखि लिएर साधन र स्रोत जुटाउने सम्मका च्यालेन्जेसहरू आफ्नो तहमा विभिन्न किसिमका छन्। स्वास्थ्यको आँखाले हेरे पनि, जेन्डरको आँखाले हेरे पनि, सरसफाइको आँखाले हेरे तापनि, तर हामी सबैजना we can bring the change with each one of us, with each individual, with each family, society, all advocates, government agencies, health, education, WASH, all other sectors. So all stakeholders, when come together,
we can definitely bring a change. I hope and pray that as Rotarians as well, हाम्रो लागि चाहिँ यो एउटा it's a next step forward towards bringing that change. यति भन्दै यहाँहरूलाई फेरि पनि प्रश्न उत्तरको लागि समय राख्न दिन सक्ने अवस्था नभएको कारण त्यसको लागि क्षमा माग्दछु र हजुरको प्रश्न केही तर्कारो प्रश्न छ अथवा कमेन्ट छ भने कृपया च्याट बक्समा राखिदिनु होला हामीले कोसिस गर्ने छौं हाम्रा प्रस्तुताहरूलाई समक्ष त्यो पुर्याउनको लागि र सम्भव भएसम्म हामीले च्याट बक्सैबाट पनि यो सिरिजको अरु एपिसोडहरुमा पनि त्यसलाई सम्बोधन गर्न सक्छौं होला यति भन्दै अन्तिममा मेरो तर्फबाट हामीले यो वुमेन्स हेल्थ सिरिजको आज एपिसोड 1 को मोडरेसन गर्ने मौका दिनुभएकोमा धन्यवाद र होपफुली वी विल सी each of you and more people in our episode 2 on cervical cancer and breast cancer, the public health aspects. See you very soon. We will announce the dates very soon. Thank you very much. यति भन्दै मैले प्रतिमा जीलाई hand over गरे and announce the end of the technical session. Thank you very much. Thank you, Srishti, for your very good moderation. You're so detailed and so well taken up. And thank you, speakers, for the detailed presentations, also regarding the policy level and the dignified menstruation. We have learned a lot. And I think, as Srishti said, we should start from home. All women should be conscious and also bring in the rules and regulations that are very needed for the modernized world. Not like the ancient times of saying, you're chunu, you're not chunu, etikera restriction. We women as mother and grandmothers, we should teach our children and our young ones to stay away from these old ways of working. Next, we have to stay with the time and we're a little bit ahead of our time schedule. I'll request the Sergeant of Arms of RCML, Yadav, Ram Udar Yadav ji, to give the vote of thanks and his conclusion too, of closing the ceremony. Thank you very much. Ram Udar ji, please kindly give your vote of thanks. Mute, sir. सुनिए न तपाईको अनम्युट गर्नुस् यो म्युटमा हुनु हेलो सुनिन्छ हेलो सुनियो Thank you, President, for organizing such an important issue, menstruation health and hygiene management under Women's Health webinar series. Time धेरै भयो पनि म सर्टकटमा यो टुङ्ग्याउन चाहन्छु। सुरुमै हाम्रो आईपीडीजी इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलले भन्नुभयो यो मेन्स्ट्रुएसन भन्ने चीज अहिले शहरी क्षेत्रमा अलिकति त्यति आवश्यक नदेखिए पनि ग्रामीण क्षेत्रमा रुरल एरियामा चाहिँ एकदम फोकस गर्नुपर्ने देखिन्छ। उहाँको भनाइ चाहिँ एकदम जायजै देखिन्छ। त्यसपछि रोटरी प्रीति शाह म्याडमले पनि भन्नुभयो यो फोकस अन प्रोपर युज एन्ड डिस्पोजलको बारेमा उहाँले आफ्नो सर्टकट की राख्नुभयो। उहाँको जिस्टलाई मैले लाइन सर्टकटमा भन्न गइरहेको छु र सबभन्दा आजको चाहिँ जिस्टमा भन्नु पर्दाखेरि राधा पौडेलजीको जुन ग्राउन्ड रिसर्च बेसमा जुन रिसर्च गरेर उहाँले प्रेजेन्ट गर्नुभयो त्यो एकदमै निकै सराहनीय देखियो र उहाँले जे चीज देख्नुभयो जे अहिलेको कन्डिसन छ त्यो सबैले फोकस गरे उहाँको प्रेजेन्टेसन चाहिँ एकदमै एप्रिसिएबल छ। त्यसपछि चाहिँ हाम्रो शैलजा कसोजीको पनि ग्रामीण क्षेत्रमा र स्पेशली स्लम एरियामा त्यो मेन्स्ट्रुएसनको बेलामा चाहिँ कसरी चाहिँ लोकल्ली मेटेरियल रूपमा युज गरेर पनि सेनिटरी प्याडको रूपमा युज गर्न सकिन्छ भनेर उहाँले राम्रोसँग फोकस गर्नुभयो। त्यसपछि सबभन्दा अलिकति गभर्नमेन्टको पोलिसी अहिलेको कन्डिसन र गभर्नमेन्टले पनि यसमा लिएको इनिसिएसनको बारेमा जस्तै डिपार्टमेन्ट अफ एजुकेसन त्यसपछि गभर्नमेन्टको इनिसिएसन जो राष्ट्रपतिले पनि घोषणा गरेको र मिनिस्ट्री अफ हेल्थको डिफरेन्ट पोलिसीमा पनि यो मेन्स्ट्रुएसनको बारेमा जुन कुरा डिटेल रूपमा राख्नुभयो सन्ध्या चौलागाजीले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो प्रवीण सरले जुन गभर्नमेन्टको पोलिसीहरूको बारेमा डिस्क्राइब गर्नुभयो अब त्यो अल्टिमेटली गभर्नमेन्टले त्यो सरले प्रेजेन्ट गरेको ड्राफ्ट पेपरमा देखिन्थ्यो अलिक पुरानो देखिन्थ्यो त्यो हालको कन्डिसन के छ र कुन अवस्थामा छ त्यसको डिटेल चाहिँ अलिकति पढ्नु पाएकै झन् राम्रो हुन्थ्यो। बाँकी आज यत्रो धेरै लामो 2.5 घण्टाको टाइममा जुन यहाँहरूले यो आजको वेबिनारमा उपस्थित भइदिनु भयो यसको लागि सबैलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। So thank you all for being present today. We will close this webinar today. Thank you for participating and having it a success. Good night. Good night. Good night. Thank you, everyone. Thank you. Good night. Thank you. Thank you, everyone.